गुड मर्निङ सबै साथीहरूलाई है। अहिले ठिक 8 बजिसकेको छ। साथीहरू जोडिँदै हुनुहुन्छ? मैले आज स्क्रिन सेयर गरेँ। ल, हामी चाहिँ आज इकोनोमिक्सको जुन कुराहरू तपाईँले पढिसक्नु भएको छ त्यसमा अलिकति यो कर्णालीमा अलिकति केही कुराहरू थपगड गरिएको छ होइन। दर्शक नर्मल्ली जुन नर्मल सिलेबस छ सङ्घको अथवा अरू प्रदेशको त्योभन्दा यसमा केही टपिकहरू चाहिँ तपाईँको थपिएको छ होइन। त्यसले गर्दाखेरि त्यसमा भएका टपिकहरूलाई हामीले सब्जेक्टिभलाई पनि हुने गरेर चाहिँ आज अध्ययन गर्छौँ। त्यसमा मैले यो चाहिँ तपाईँले देखेको यो सिलेबस भइहाल्यो होइन। यसमा चाहिँ जुन अन्य जस्तो माग र आपूर्तिका नियमहरू भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ। अब जुन नयाँ हुनुहुन्छ उहाँहरूलाई फेरि अब नयाँ सेसनहरू त भइहाल्छ। जुन पुराना हुनुहुन्छ उहाँहरूले पढेको भन्दा केही नयाँ टपिकको चाहिँ मैले एउटा लिस्टिङ गरेको छु है। त्यसमा चाहिँ हामी अध्ययन गर्छौँ। यहाँ चाहिँ नर्मल्ली अब यो 6.3 मा चाहिँ कृषि उपजको बजारीकरणमा सहकारी क्षेत्रको भूमिका भन्ने छ। यसमा अलिकति अब यो यस्तो क्वेसनहरू आयो भने चाहिँ अलिकति तपाईँले अब डेट वाइजको कुराहरू चाहिँ अब अब्जेक्टिभमा जान्नु पर्यो होइन। जस्तो सहकारी नीति कहिले आयो, सहकारी ऐन कहिले आयो, सहकारी तपाईँको नियमावली कहिले आयो, अनि फेरि सहकारी नियमावली चाहिँ तपाईँको कहिले स्वीकृत भयो हो। त्यसरी हेर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सहकारी नीति भनेको 2069 हो, सहकारी ऐन भनेको 74 भयो, सहकारी नियमावली भनेको 75 भयो, अनि सहकारी नियमावली कहिले चाहिँ स्वीकृत भयो भन्दाखेरि चाहिँ 76 होइन। अनि त्यसमा अझै तपाईँले फेरि प्रदेश अनुसार जानुहुन्छ भने त्यो बेला चाहिँ अब सहकारी नियमावली भनेर फेरि उनीहरूले चाहिँ अब तपाईँको 75 सट्टा 76 राखेका छन्। त्यो चाहिँ त्यसरी हेर्नु होला। त्यही भएर यसमा चाहिँ अब नर्मल्ली सहकारीको भूमिका चाहिँ बजारीकरणमा के हुन सक्छ भनेर यहाँ राखेको भएर यसमा केही कुराहरू हामीले अध्ययन गरेका छौँ होइन। यसमा जस्तो मुलुकको दिगो र समतामूलक होइन, समता र समानता भन्ने कुरा त बुझ्नुहुन्छ होला पक्कै। अनि समतामूलक आर्थिक विकास तथा अग्रगामी सामाजिक रूपान्तरणका लागि सबल र सक्षम सहकारी प्रणाली भन्ने चाहिँ तपाईँको सहकारी राष्ट्रिय सहकारी नीतिले चाहिँ कुरा गरेको थियो। अब समता र समानतामा यो अलिकति नर्मली एक्सटेन्सनमा आउने कुरा हो होइन। समानता भनेको चाहिँ सबैलाई एउटै कुराहरू बाँडिदिने होइन, त्यो इक्वालिटी भन्छ। इक्वल कुराहरू दिने भनेको चाहिँ तपाईँको समानता। समता भनेको इक्वल अवस्थामा पुर्याउने। जस्तो सबैलाई 10 रुपियाँ बाँड्ने भनेको चाहिँ नर्मल्ली त्यो पनि इक्वालिटी अथवा समानता भन्छ होइन। तर कोसँग पहिला कति छ, 5 रुपियाँ भएकोसित चाहिँ 5 रुपियाँ छ भने उसलाई 10 रुपियाँ दिएर 15 मा पुर्याउने, 10 छ भने फेरि 5 दिएर 15 मा पुर्याउने, सबैलाई 15 मा पुर्याउने भनेको चाहिँ फेरि समता है, समता। त्यही भएर समता भनेको चाहिँ ओभरअल तपाईँको गोल हो। एउटै अवस्थामा पुर्याउने भनेको चाहिँ समता हो, अनि इक्वल डिस्ट्रिब्युसन गर्ने भनेको चाहिँ समानता हो। अब त्यो अनुसार चाहिँ अब यो सबै रूपान्तरणको लागि आर्थिक विकासलाई चाहिँ सहकारीको चाहिँ अलिकति भूमिका बलियो हुन्छ भन्ने। अनि सहकारी भनेको स्वतःस्फूर्त आन्दोलन हो। यो भनेको भोलुन्टरी अथवा सेल्फ भोलुन्टरी चाहिँ तपाईँको यो एउटा आन्दोलन हो। त्यसले गर्दाखेरि यो आर्थिक होइन सामाजिक रूपान्तरणको बलियो माध्यम हो। किन भन्दाखेरि यसले सबैलाई एउटै छातामुनि समेटेर आर्थिक रूपान्तरणलाई चाहिँ बलियो भूमिका खेल्छ भन्ने हो होइन। आर्थिक सामाजिक रूपान्तरणका लागि सहभागितामूलक तपाईँको विकास उत्पादनमा वृद्धि, शिक्षा तथा साक्षरता होइन, धेरै कुराहरूमा चाहिँ यसले चाहिँ महत्त्व राख्छ भन्ने छ। अनि व्यवसाय प्रबन्धन नीति जुन 2063 छ त्यसले पनि सरकारी, सहकारी, निजी वा साझेदारी लगानीमा चाहिँ व्यवसाय प्रबन्धन गर्ने गराउने चाहिँ नीति लिएको छ। त्यही भएर अब तपाईँको चाहिँ अब राष्ट्रिय सहकारी नीति त सँगसँगै चलेकै छ, तर जुन अरू नीति छन् अब अहिलेमा तपाईँले थप्न सक्नुहुन्छ। जुन एडिएसका कुराहरू छन्, जुन तपाईँको चाहिँ 15औं प्लान, जुन संविधान, यिनीहरूले पनि अलिकति तपाईँको चाहिँ इभन तपाईँको चाहिँ राष्ट्रिय कृषि नीति, तिनीहरूले पनि सहकारीलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्नुपर्छ भन्ने टाइपको चाहिँ कुराहरू गरेका छन्। अनि यस अभियानलाई चाहिँ अघि बढाउन राज्यका सबै निकाय र समुदाय तथा निजी क्षेत्रको चाहिँ समेत तपाईँको चाहिँ सहयोग आवश्यक पर्छ होइन। किन भन्दाखेरि निजी क्षेत्र भनेको जस्तो ठुल्ठुला इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि चाहिँ तपाईँको अलिकति लगानी बढी चाहियो भने निजी क्षेत्रलाई चाहिँ हामीले गुहार्ने गर्छौँ। जस्तो तपाईँले एडिएसकै कुरा गर्नु हो भने त्यहाँ चाहिँ निजी क्षेत्रको लगानी भनेको 11% छ होइन। हो त्यसरी चाहिँ निजी क्षेत्रलाई चाहिँ हामीले अलिकति बढी टेवा दिनुपर्छ। जस्तो बिउ बिजनको कुरा गर्नुहुन्छ भने बिउ बिजनमा अझ बढी छ निजी क्षेत्रको लगानी। तर राज्यको सहयोगको अपेक्षामा यो आन्दोलन राज्य निर्देशित वा राज्य निर्भर नबनोस् भन्नेतर्फ अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त्यो निजी क्षेत्रलाई पनि राज्यले चाहिँ जुन पिपिपी पोलिसी भन्छौँ नि हामीले होइन, पब्लिक प्राइभेट पार्टनरसिप, निजी सरकारी साझेदारी हो, त्यो अन्तर्गत लिएर काम गर्यो भने चाहिँ त्यो ओभरअल है तपाईँको राज्यको टेवाको लागि चाहिँ राम्रो हुन्छ भन्ने हो। सहकारी अभियानका लागि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रबाट सृजना भएको अनुकूलन वातावरणको अधिकतम लाभ लिँदै नेपालमा पनि सहकारी आन्दोलन चाहिँ तीव्रता अब दिनुपर्ने आवश्यक देखिन्छ होइन। सहकारीको माध्यमबाट चाहिँ पुँजी निर्माण उपलब्ध उत्पादनका साधनहरूको उच्चतम उपयोग गर्दै, जस्तो नर्मल्ली चाहिँ सहकारी
लाई यदि तपाईँको निजी क्षेत्रले चाहिँ सहयोग गर्यो भने जुन तपाईँको चाहिँ हामीले भन्छ फिक्स कस्ट भन्छौँ नि अथवा पुँजी निर्माण त्यसमा चाहिँ बढी भूमिका खेल्न सकिन्छ भन्ने होइन। प्रशोधनमा तपाईँको बजारीकरणमा रोजगारी सिर्जना आय आर्जन वृद्धि गरी कुल ग्रासो अथवा राष्ट्रिय आय वृद्धिमा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष चाहिँ तपाईँको योगदान पुर्याउन सकिने प्रशस्त सम्भावना बढेर गएको छ भन्छ। अब यसले नर्मली के भन्छ भन्दाखेरि जस्तो ओभरअल सहकारी चाहिँ महत्त्व राख्छ होइन, तर सहकारीले पनि अझै तपाईँको चाहिँ भनौँ न नर्मल्ली तपाईँको चाहिँ यो प्राइभेट सेक्टर होइन अथवा तपाईँको चाहिँ निजी क्षेत्रलाई आफू सँगसँगै लग्यो भने चाहिँ धेरै सम्भावना चाहिँ बढेर जान्छन् भन्ने हो। यसमा चाहिँ आर्थिक विकास समृद्धि ल्याउने र समृद्धि मार्फत दीर्घकालीन आर्थिक स्वाधीनता हासिल गर्न सकिन्छ होइन। तर सहभागी र तपाईँको चाहिँ नर्मल्ली यो जुन एक अर्काको मेलमिलाप छ त्यो बिना चाहिँ काम छैन होइन। त्यसैले चाहिँ अब दिगो विकासको कुरा गर्दाखेरि चाहिँ अब विकास चाहिँ सँगसँगै बढिरहेछ, त्यसको लागि चाहिँ हामीले यो सहकारीलाई चाहिँ अलिकति धेरै नीतिहरूले चाहिँ बढी प्रायोरिटाइज गरेको भएर हामीले पनि योबाट चाहिँ राम्रो चाहिँ लाभ लिन सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँ छ होइन। यो चाहिँ तपाईँले एकचोटि हेर्नु होला। यो भनेको नर्मल्ली तपाईँको चाहिँ सहकारीले चाहिँ बजारीकरण अथवा धेरै कुराहरूमा चाहिँ किन टेवा पुर्याउँछ भन्दाखेरि अब तपाईँको चाहिँ पहिला चाहिँ अब समूहको अलिकति 45 सालदेखि अलिकति भनौँ न त्यसको चाहिँ हामीले मेरिट डिमेरिटहरू हेर्न थाल्यौँ। त्यसपछि जुन सहकारी अगाडि बढ्न थाल्यो, सहकारीले चाहिँ तपाईँको एउटै होमोजिनियस ग्रुप हुनेलाई चाहिँ हामीले समूहमा राख्छौँ होइन। जस्तो तपाईँको धान खेती गर्ने सबै एउटा समूह बनाउँछ अथवा मौरी पालन गर्ने एउटा समूह। तर धान खेती र मौरी पालन गर्नेलाई चाहिँ सँगसँगै जोड्ने, त्यसमा चाहिँ अब भनौँ न अब गाई भैँसी पालेकाहरू अथवा दुध बेचबिखन गर्नेहरूलाई पनि सँगै समेटेर एउटै छातामा राख्दाखेरि चाहिँ सहकारीको उत्पन्न भएको हो। त्यही भएर अझ बढी चाहिँ जस्तो अहिले 15 प्लानले पनि सहकारी अनि त्यसपछि निजी क्षेत्र र तपाईँको चाहिँ समूहलाई चाहिँ अलिकति यो एक्सटेन्सनको हिसाबले पनि अलिकति बढी टेवा दिएको छ है। त्यो भएर अब हामीले चाहिँ यिनीहरूको चाहिँ अलिकति रोलहरू चाहिँ एक्सटेन्ड गर्नुपर्छ, यिनीहरूलाई चाहिँ प्राइभेट सेक्टरसँग जोड्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो पुँजीगत अथवा भनौँ न लगानी गर्नलाई चाहिँ उनीहरूलाई गाह्रो नपरोस् भन्ने कुराहरू छ। अन्य कुराहरू यसो हेर्नु होला होइन। यसो अर्को भनेको अर्थशास्त्रमा मूल्य निर्धारण भन्ने छ। अब यो चाहिँ पहिला चाहिँ तपाईँको सेवा टपिकमा आउँथ्यो होइन, तर अब यो चाहिँ अब यसपालि अब इकोनोमिक्समा आएको भएर कुराहरू हुने हो, तपाईँले पढिसकेको कुराहरू हुनसक्छ। तर यसमा केही सठिक रूपमा केही कुराहरू मैले राखिदिएको छु। जस्तो वस्तुको मूल्य निर्धारण चाहिँ दुई तरिकाले गरिन्थ्यो भन्ने छ पहिला होइन। जस्तो एउटा भनेको चाहिँ अब लागत सिद्धान्त भन्छ। अब यो चाहिँ नर्मल्ली मार्सलले तपाईँको चाहिँ जुन बेला आफ्नो ल अफ डिमान्ड होइन तपाईँको चाहिँ मागको नियम दिए त्यो बेला यहाँ धेरै दुविधा पर्यो। त्यसले गर्दाखेरि चाहिँ लागत सिद्धान्तमा चाहिँ यो बेस भएर चाहिँ कुरा आयो होइन। जसको बढी तपाईँको चाहिँ जुनको बढी तपाईँको माग छ त्यही अनुसार चाहिँ अब लागत हामीले हेरेर चाहिँ तपाईँको चाहिँ मूल्य निर्धारण गर्नुपर्छ। अनि यहाँनिर एउटा यसको डिमेरिट के आयो भने यदि मागै छैन भने के हुन्छ त भन्दाखेरि यसमा चाहिँ यदि माग छैन भने चाहिँ अब त्यसको लागत जति भए पनि त्यसको चाहिँ अब मूल्य निर्धारण हुन सक्दैन भन्ने कुरा भयो होइन। त्यही भएर अलिकति मागमा चाहिँ बढी तपाईँको चाहिँ डिपेन्ड हुने कुरा आयो। त्यही भएर अब नर्मल्ली माग र तपाईँको चाहिँ आपूर्तिमा चाहिँ अलिकति तपाईँको मूल्य डिटरमाइन हुन्छ भनेर हामीले कुरा गर्थ्यौँ। तर यसले चाहिँ अलिकति बढी चाहिँ लागतलाई चाहिँ फोकस गरे सुरुमा होइन। त्यसपछि उपयोगिताको सिद्धान्त, उपयोगिता भनेको तपाईँ युटिलिटी होइन। हामीले भन्छौँ नि जति उपयोग गर्छौँ त्यति हामी सेटिस्फाई हुन्छौँ भन्ने कुरा छ होइन। हो त्यसले गर्दाखेरि चाहिँ यसमा अझै कुरा गर्दाखेरि चाहिँ जस्तो उपयोगिताको सिद्धान्त भन्ने छ होइन। उपयोगिताको भने युटिलिटीको सिद्धान्त। जस्तो यसमा चाहिँ अलिकति के छ भन्दाखेरि यसमा डायमन्ड प्याराडक्स धेरै प्याराडक्सहरू पनि आउँछ। अनि नर्मल्ली यसले के कुरा गर्छ भन्दाखेरि जति बढी उपयोग भयो त्यति चाहिँ तपाईँको मागसँग बढी जोडिन्छौ भन्ने हो होइन। यो पनि अलिकति मागलाई बढी सम्बोधन गर्छ। तर यहाँ चाहिँ बढी के भयो भन्दाखेरि सुरुमा चाहिँ उनीहरूले लागतलाई जोडे होइन। जति लागत छ त्यही अनुसार चाहिँ मूल्य निर्धारण हुन्छ। किनभने कसैले पनि तपाईँको चाहिँ घाटामा खाएर चाहिँ व्यापार गर्न खोज्दैन अथवा बेच्न खोज्दैन भन्ने कुरा हो। त्यसपछि उपयोग कति छ जस्तो हामीले भन्दाखेरि चाहिँ पानी किन सस्तो छ अथवा हिरा किन महँगो छ भन्दाखेरि अब तपाईँको चाहिँ नर्मल्ली त्यसको एभाइलेबिलिटी अथवा भनौँ न पानी धेरै पाइन्छ त्यही भएर चाहिँ तपाईँको त्यो सस्तो छ। जे कुरा बढी पाइन्छ त्यसको चाहिँ तपाईँको माग कम हुन्छ होइन। हो त्यो भएको भएर
त्यसरी चाहिँ उनीहरूले युटिलिटीको सिद्धान्त पनि त्यहाँ सँगसँगै जोडे। त्यसपछि तपाईँको चाहिँ अनि मार्सलले यो दुईटै कुराहरू बढी आएको भएर होइन दुर्लभता र अब यहाँ चाहिँ तपाईँले अलिकति बुझ्दाखेरि चाहिँ ल अब अलिकति हाइलाइट गरिदिने भयो होइन तपाईँलाई। अब यस सिद्धान्तको चाहिँ यस सिद्धान्तको मुख्य आलोचना के हो भने जुन वस्तुको माग नै छैन त्यस्तो लागत जतिसुकै भए पनि मूल्य निर्धारित हुन सक्दैन भन्ने हो होइन। अनि अर्को भनेको चाहिँ अब यसमा चाहिँ तपाईँको यो दुर्लभतामा चाहिँ मूल्य निर्धारण हुन्छ भन्ने केस हो है। यो चाहिँ तपाईँले हेर्नु होला। यसले चाहिँ के भन्छ भन्दाखेरि जस्तो तपाईँको चाहिँ दुर्लभता मूल्य निर्धारणको एक तत्त्व हो। यस सिद्धान्तले वस्तु उत्पादन गर्दा त्यसमा पर्ने लागतलाई पुरै व्यवस्था गरेकाले यो पनि आलोचना भएको छ भन्ने हो होइन। त्यही भएर यसले चाहिँ अलिकति जुन बढी दुर्लभ छ त्यसको चाहिँ माग बढी हुन्छ अथवा त्यसको चाहिँ तपाईँको नर्मल्ली भनौँ न अब त्यसलाई चाहिँ बढी चाहिँ प्राइस त्यसको फिक्स हुन्छ भन्ने कुरा भयो। त्यसपछि यो दुईटैलाई चाहिँ समन्वय गरेर चाहिँ तपाईँको त्यसपछि मार्सललाई चाहिँ समन्वय गरे होइन। समन्वय गरिसकेपछि नर्मल्ली अब यो दुईटैलाई चाहिँ हामीले हेर्नुपर्छ होइन। यसको चाहिँ उत्पादन लागत वा केवल वस्तुको उपयोगिता मात्रै निर्धारण हुँदैन, मूल्य निर्धारण दुवै पक्षको योगदान हुन्छ भनेर त्यसरी चाहिँ यो चाहिँ माग अथवा भनौँ न माग र तपाईँको उपयोगिताको आधारमा चाहिँ यसको चाहिँ निर्धारण भयो र अधिकतम सीमा र त्यसको निर्धारण कसरी हुन्छ भन्ने कुरा चाहिँ न्यूनतम सीमा लागत पक्षको आधारमा र अधिकतम सीमा चाहिँ तपाईँको माग पक्षको आधारमा निर्धारण हुन्छ भने जस्तो तपाईँको कुनै वस्तु तपाईँले चाहिँ 20 रुपियाँमा बेचिरहनु भएको छ भने त्यो चाहिँ एकदम मागै छैन तर तपाईँको लागत 18 छ भने कमसेकम 20 मा बेचिरहनु भएको छ भनेपछि न्यूनतम सीमा चाहिँ तपाईँको लागतको आधारमा हुने भयो होइन। अब एकदम अधिकतम भयो भने कति छ त डिमान्ड, अब उनीहरूले 50 सम्म किन्न सक्छ सक्दैन भन्दाखेरि त्यो केसमा चाहिँ अब तपाईँको लागत त जम्मा 18 हो होइन। त्यो केसमा चाहिँ तपाईँले अब कति प्रफिट मार्जिन राख्ने अथवा कति डिमान्डसम्म चाहिँ यो तपाईँले एक्जिक्युट गर्न सक्नुहुन्छ भन्ने केसहरू जोडिन्छ। त्यही भएर यो भनेको चाहिँ माग पक्षको आधारमा भन्दा चाहिँ यसरी जोडियो है। यो चाहिँ सम्झिनु होला। यसरी चाहिँ तपाईँको मूल्यको आधारमा र मूल्य चाहिँ नर्मल्ली तपाईँको लागत र अब तपाईँको मागको आधारमा भनेर चाहिँ निर्धारण गर्यो। यो चाहिँ नर्मल्ली जुन बेला तपाईँको ल अफ डिमान्ड आएको थियो त्यो बेला मार्सलले कसरी मूल्य निर्धारण हुन्छ भनेर चाहिँ कुरा गरे। अब अहिले चाहिँ नर्मल्ली 3 विधि अप्नाइन्छ है। यसमा चाहिँ अब मैले अब यो तपाईँले यो कुरालाई अलिकति सठिक रूपमा बुझेर होइन नर्मल्ली यो 3वटा विधि चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ अहिलेको प्रख्यात होइन। यसमा चाहिँ लाभ केन्द्रित मूल्य निर्धारण विधि भन्छ, त्यही कुराहरू यहाँ गरेको छ। जस्तो यसमा के भन्छ भन्दाखेरि तपाईँको चाहिँ लागत जोड विधि भन्छ। यसमा लाभ हामीले कसरी केन्द्रित गर्न सक्छौँ भन्दाखेरि लागतमा हामीले जोड निकाल्न सक्छौँ। त्यसमा चाहिँ जस्तो नर्मल्ली लागत कसरी निकाल्ने भन्दाखेरि प्रति एकाइ चाहिँ हामीले कति खर्च गरेका छौँ त्यो पहिला लागत हामीले थाहा पाउनुपर्छ लागत जोडमा है। यो कन्फ्युज नहुनु होला। जस्तो अब तपाईँको चाहिँ तपाईँले 200वटा बेर्ना उत्पादन गर्नुभयो होइन। 200वटा बेर्ना भनेपछि टोटल मैले यति खर्च गरेको थिएँ भनेपछि एक बेर्नालाई मैले कति खर्च गरेँ त्यो त हामीले थाहा पाइहाल्छौँ। अनि एक बेर्नालाई यति खर्च गऱ्यौँ भने लगभग एक बेर्नाबाट हामीले कति आम्दानी लियौँ त हो। त्यसरी एक बेर्नाबाट नर्मली 1 किलो जति फल्यो अथवा हिसाब गर्दाखेरि एक बेर्नाबाट तपाईँको चाहिँ अब पौने किलो फल्यो होइन भनेपछि अब त्यो भनेको चाहिँ तपाईँको ल मैले यतिलाई चाहिँ एक बेर्नामा मैले अब टोटल 20 रुपियाँ खर्च गरेको थिएँ। अब एक बेर्ना भनेको 1 किलो भयो भने अब मैले कम्तीमा पनि 5 रुपियाँ भन्दा चाहिँ बढी फाइदा लिन नसक्ने अवस्था छ अथवा मैले यतिमा चाहिँ बेच्न सक्छु भन्दा त्यसमा चाहिँ प्रति एकाइ होइन एउटा युनिटमा चाहिँ कति खर्च गर्ने अथवा कति एउटा युनिटबाट चाहिँ फाइदा लिने अथवा मार्जिन लिने भनेर चाहिँ हिसाब गरिन्छ। त्यही भएर लागत जोड विधि भनेको तपाईँको चाहिँ प्रति एकाइ कुल लागतमा एक निश्चित मुनाफा मार्जिन जोडेर मूल्य निर्धारण गर्ने विधि होइन। त्यसमा चाहिँ अब तपाईँको चाहिँ एउटा युनिटमा चाहिँ हामीले कति चाहिँ मुनाफा मार्जिन जोड्ने भन्ने कुरा हो। त्यसपछि तपाईँको बिक्री कसरी गरिन्छ भन्दाखेरि उत्पादन मूल्य र लिन चाहेको नाफा अब नर्मली 25% लिने हो कि अथवा 5 रुपियाँ लिने हो। त्यो नाफा भन्ने कुरा पर्सेन्टेजमा पनि हुन सक्यो अथवा तपाईँको सिधै रकम पनि हुन सक्यो। त्यसरी चाहिँ हामीले बिक्री गर्छौँ होइन। अब नर्मल्ली एउटा इकाइलाई चाहिँ हामीले टोटल खर्चबाट कतिवटा युनिट थियो त्यो थाहा पाएर एउटा इकाइको चाहिँ हामीले एक इकाइ भनेर सम्झिनुभयो भने अब एमसिक्यू आउँदाखेरि चाहिँ प्रति इकाइ भनेर आयो भने तपाईँ लागत जोड भनेर चाहिँ बुझ्नुपर्छ। अर्को भनेको लक्षित प्रतिफल वा मूल्य लक्षित प्रतिफल भन्छ होइन। यो भनेको तपाईँको चाहिँ इस्टिमेटेड आउटपुट भन्छ। यो भनेको चाहिँ नर्मल्ली कुल लागत वा कुल बिक्रीमा औसत प्रतिफल कति लिने। यसमा चाहिँ प्रति एउटा युनिटमा गरिँदैन। मैले टोटल चाहिँ तपाईँको अब 2 लाख खर्च गरेको थिएँ। अब 2 लाख खर्च गरेको थिएँ भने यो वस्तुलाई मैले 3 लाख रुपियाँमा चाहिँ बेच्नु पऱ्यो। 1 लाख त फाइदा खानु पऱ्यो किन भन्दाखेरि मेरो मेहनत त्यस्तै छ होइन। म धेरै खटिरहेको छु भन्ने हिसाबले 1 लाख रुपियाँ फाइदा खानु पऱ्यो भन्ने हिसाबले अब त्यो तपाईँको चाहिँ 1 लाख रुपियाँ फाइदा भनेपछि पहिला फाइदा हेरिन्छ। त्यसपछि बल्ल एउटा वस्तुलाई कतिमा बेच्ने।
अब 1 लाख रुपियाँ फाइदा खाइसकेपछि 3 लाखमा बेच्दाखेरि सबै वस्तुलाई 3 लाखमा बेच्दाखेरि 1 केजीलाई कतिमा बेच्नु पर्यो त हो। त्यसरी गर्दाखेरि बल्ल यो चाहिँ कुल लागतमा चाहिँ हिसाब गरिन्छ हैन। कुल लागत वा कुल बिक्रीमा चाहिँ औसत प्रतिफल प्राप्त गरेर निर्धारण गरिने विधि भन्छ। यो भनेको चाहिँ हामी एक इकाइमा जाँदैनौँ है। त्यही भएर यसको मूल्य निर्धारण विधि भनेको चाहिँ तपाईँको कुल उत्पादन मूल्य हैन, अब टोटल कति हाम्रो खर्च भएको थियो र हामीले लिन चाहेको नाफा चाहिँ कति थियो हो, त्यसको आधारमा चाहिँ यो हिसाब गरिन्छ। र यसको चाहिँ अब हामीले अनि एउटा वस्तुको पत्ता लगाउनु पर्यो भने हामीले के गर्छौँ, डिभाइड बाइ परिमाण हैन। किन भन्दाखेरि यसमा त हामीले सबै तपाईँको चाहिँ डिटेल हेऱ्यौँ हो। त्यसले गर्दाखेरि चाहिँ परिमाण चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ हामीले त्यसलाई चाहिँ डिभाइड गर्छौँ है। त्यो चाहिँ सम्झिनु होला। अर्को भनेको पार बिन्दु मूल्य निर्धारण विधि भन्छ। पार बिन्दु भनेको त तपाईँको त ब्रेक इभन पोइन्ट हो हैन। यसमा त अब धेरै साथीले बुझिसक्नु भएको छ, म कन्फ्युजन हुने कुरा पनि छैन। जस्तो पार बिन्दु भनेको चाहिँ नर्मल्ली न प्रफिट न तपाईँको लस भन्छ हैन। तपाईँको चाहिँ यसलाई अब इकोनोमिक्समा नर्मल्ली भन्दाखेरि नर्मल प्रफिट पनि भन्छ। जतिमा तपाईँ उत्पादन गर्नुभयो त्यतिमा बेच्दाखेरिको अवस्था भन्ने हुन्छ। लागत एवं आय बराबर हुने अवस्था जहाँ नाफा नकमाउने उद्देश्यले मूल्य निर्धारण गरिन्छ हैन। अब जस्तो मैले अब 20 रुपियाँ खर्च गरिरहेको छु एक इकाइमा हैन भनेपछि अब एउटा बेर्नामा 20 रुपियाँ खर्च गरिरहेको छु भने त्यो बेर्नालाई मैले अब 20मा बेच्दाखेरि चाहिँ अब भनौँ न कति चाहिँ मैले मूल्य निर्धारण गर्नु पर्यो भन्दाखेरि चाहिँ नर्मली कुल कति लागत छ, अब तपाईँको चाहिँ परिमाण कति छ, कति बेर्ना छ, यो त लागत निकाले जस्तै हैन। त्यो लागतको बेला चाहिँ तपाईँको मूल्य निर्धारण गरिन्छ भन्ने हो। यो पनि एउटा विधि हो। त्यही भएर नर्मली तपाईँको चाहिँ लागत जोड विधि भनेको 3 प्रकारको गरिन्छ हैन। एउटा भनेको चाहिँ तपाईँको अब लागत चाहिँ प्रति इकाइ हेरिन्छ। अर्को भनेको चाहिँ लक्षित प्रतिफल हैन, जति युनिट छ सबैलाई चाहिँ म यति नाफा लिएर बेच्छु भन्दाखेरि चाहिँ त्यो अवस्था। अर्को भनेको चाहिँ पार बिन्दु भन्छ, ब्रेक इभन पोइन्ट भन्छ, यो चाहिँ बुझ्नु होला। अर्को भनेको प्रतिस्पर्धीमूलक मूल्य निर्धारण विधि भन्छ। जस्तो अब हामीले भन्दाखेरि चाहिँ अलिकति प्रतिस्पर्धीमूलक चाहिँ बनाउनु पर्छ भन्छौँ हैन। त्यो प्रतिस्पर्धी भनेको कम्पिटिसन चाहिँ तपाईँ कन्ज्युमरसित अलिकति जोडिन्छ। किन कम्पिटिसन भयो भने कन्ज्युमर चाहिँ त्यति धेरै ठगिने चान्स हुँदैन हैन। त्यति धेरै उनीहरूलाई चाहिँ तपाईँको चाहिँ महँगो तिर्नु पर्दैन भन्ने हो। त्यसमा चाहिँ तपाईँको यसमा प्रतिस्पर्धी मूल्य निर्धारण विधिमा तपाईँको चाहिँ प्रतिस्पर्धी अनुसारको चाहिँ मूल्य निर्धारण गरिन्छ। जस्तो एउटै वस्तु छ भने प्रतिस्पर्धीले कतिमा बेचिरहेछ त हो, त्यो हिसाबले चाहिँ तपाईँको मूल्य निर्धारण गरिन्छ। जस्तो प्रतिस्पर्धीले तपाईँको चाहिँ त्यही वस्तु 20मा बेचिरहेको भने अब तपाईँले 25मा बेच्न गाह्रो पर्यो हैन। अब त्यो भएर एउटै वस्तु छ भने त्योमा चाहिँ तपाईँले के गर्नु पर्यो, अलिकति तपाईँको चाहिँ फरक तपाईँको वस्तु छ, अलिकति डाइभर्स प्रोडक्ट छ। जस्तो उसको चाहिँ नर्मल क्रप छ, तपाईँको चाहिँ होइन मैले अर्ग्यानिक गरेर बेच्नुहुन्छ भने त्यसमा तपाईँले फरक लिनु पर्यो हैन। तर एउटै वस्तु छ भने प्रतिस्पर्धी अनुसार चाहिँ तपाईँले के गर्नु पर्यो, मूल्य निर्धारण गर्नु पर्यो भन्ने केस हो हैन। यो चाहिँ नर्मली होमोजिनियस प्रोडक्ट भएको केसमा भन्छ। अनि अर्को भनेको प्रतिस्पर्धीको भन्दा कम मूल्य निर्धारण भन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अलिकति बजारबाट अरूलाई चाहिँ अलिकति आउट गराउने प्रक्रिया पनि हो भन्छ हैन। यो उपभोक्तालाई चाहिँ आकर्षित गर्नलाई यस्तो गरिन्छ हैन। यो किन गरिन्छ भन्दाखेरि उपभोक्तालाई आकर्षित गर्न। जस्तो यो चाहिँ अलिकति नेपाल र इन्डियाको केसमा चाहिँ जोड्न सकिन्छ। जस्तो इन्डियामा चाहिँ इन्डियाबाट आउने क्रपहरू अथवा तपाईँको चाहिँ भनौँ न नर्मली खाद्य पदार्थहरू चाहिँ अलिकति नेपालको भन्दा सस्तो हुन्छ। किन भन्दाखेरि उनीहरूले चाहिँ अलिकति बढी चाहिँ तपाईँको सब्सिडी पाएको हुन्छ। त्यो सब्सिडी भनेको चाहिँ नर्मली इनपुट कस्ट घटाएको होइन, मेकानाइजेसन पनि त्यही अनुसारको डेभलप भएको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यताको भन्दा उताको वस्तुहरू सस्तो भयो। त्यसले गर्दाखेरि उपभोक्तालाई आकर्षित गरायो। आकर्षित गरिसकेपछि के भयो, अब जो कम्पिटिटर थियो त्यसले त अर्को वर्ष फेरि उत्पादन गर्न छोड्छ। त्यसले गर्दाखेरि अर्को वर्ष चाहिँ फेरि उनीहरू नाफा लिन्छन्। यो भनेको प्रतिस्पर्धी भन्दा कम मूल्य निर्धारण गर्छन् एक अवधिमा होइन। त्यसपछि चाहिँ उनीहरूले फेरि के गर्छन् भन्दाखेरि आफूलाई चाहेको रकम चाहिँ लिन्छन् है। त्यसरी चाहिँ यो भनेको चाहिँ अलिकति लङ टर्म एप्रोच हो होइन। सुरुमा चाहिँ तपाईँको नाफा नलिने होइन अथवा कम नाफा लिने, अनि कसैले त घाटे खाएर पनि बेच्छन् होइन। त्यो किन भन्दाखेरि त्यो प्रतिस्पर्धीलाई चाहिँ त्यो बजारबाट त्यो मार्केटबाट चाहिँ किक आउट गर्ने भन्ने हुन्छ है। त्यसपछि यो भनेको उपभोक्तालाई तपाईँले चाहिँ सामान बेच्नुभन्दा पनि उपभोक्तालाई चाहिँ चिन्नुपर्छ भन्ने टाइपको त्यो थ्योरीमा यो बेस्ट भएको हुन्छ। अर्को भनेको प्रतिस्पर्धीको भन्दा बढी मूल्य निर्धारण भन्छ। यो भनेको प्रतिष्ठित कम्पनीले चाहिँ अब त्यो भनेको नर्मली जस्तो यो नर्मली हामीले मोनोपोली ओलिगोपोली मार्केटहरू हुन्छन् नि, तिनीहरू भनेको जस्तो अब यो ओइल निगम होइन, तपाईँको चाहिँ आयल निगमको कुराहरू छ। यो भनेको प्रतिष्ठित कम्पनीहरू छन्। जस्तो अब मानव अलिकति अब त्यो रेपुटेड भइसक्यो होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ सुरुको अवस्थामा चाहिँ प्रतिस्पर्धीको भन्दा कम मूल्य निर्धारण गर्छन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ उपभोक्ता आकर्षित हुन्छन्। अनि त्यसपछि उनीहरूले अलिकति थोरै एकदम थोरै मार्जिनमा नाफा खाएर उस्तै गरी घाटे खाएर बेच्छन्। त्यसपछि चाहिँ जब अरू चाहिँ मार्केटबाट आउट हुन्छन् त्यसपछि त्यो बजारहरू त अलिकति रेपुटेड हुन्छन् नि त, ल यो त सस्तो दिन्छ, सधैँ सस्तो दिन्छ भन्दाखेरि अरू अब बजारमा कम्पिटिसन गर्न कोही छैन हो। त्यसले गर्दाखेरि त्यसपछि चाहिँ फेरि उनीहरूले के गर्छन्, प्रतिस्पर्धीको
भन्दा बढी मूल्य निर्धारण गर्छन्। अब त्यस्तो केसमा चाहिँ त्यो बढी जसो चाहिँ प्रतिष्ठित कम्पनीहरूले चाहिँ त्यस्तो गर्छन् भनेर चाहिँ बुझ्नु होला हैन। प्रतिष्ठित अथवा तपाईँको चाहिँ जुन मोनोपोली अथवा ओलिगोपोली एकदम कम लिमिटेड कम्पनीहरू हुन्छ नि जसका चाहिँ धेरै ब्रान्चहरू हुँदैन, जो चाहिँ कन्ज्युमरलाई धेरै अप्सन हुँदैन, हो त्यस्तो केसमा चाहिँ प्रतिस्पर्धीको भन्दा चाहिँ बढी मूल्य निर्धारण गर्छन् भनेर बुझ्नु होला। अर्को भनेको बोलपत्र मूल्य निर्धारण भन्छ हैन। बोलपत्र भनेको चाहिँ तपाईँको यो कोलुसिभ एग्रिमेन्ट भन्छ हैन। अब यो चाहिँ रिटर्न एग्रिमेन्ट पनि गरिन्छ, रिटर्न एग्रिमेन्ट नगर्न पनि सकिन्छ। यो भनेको एउटा रुमभित्र सबैलाई चाहिँ त्यहाँनिर त्यो मार्केटमा जो जो छन् स्टेक होल्डरहरू अथवा जो चाहिँ त्यो बजारमा बेच्ने हुन्छन् तिनीहरूलाई चाहिँ एउटै कोठामा राखेर तपाईँको 15-17 भन्छ नि, हो त्यसरी चाहिँ उनीहरूलाई सँगसँगै चाहिँ के गर्ने भन्दाखेरि तपाईँको चाहिँ यति मूल्यभन्दा तपाईँले बढीमा बेच्न पाउनुहुन्न हैन। एउटा चाहिँ तपाईँको चाहिँ निर्धारण गर्ने यतिभन्दा कममा पनि बेच्न पाउनुहुन्न, यतिभन्दा बढीमा पनि बेच्न पाउनु, एउटा मिनिमम र म्याक्सिममको कुराहरू। र यसको मुख्य उद्देश्य भन्दा लागत भन्दा पनि उपलब्धि हासिल गर्ने, हामीले चाहिँ यो टार्गेट चाहिँ मिट गर्नुपर्छ, यति चाहिँ तपाईँले बेच्नुपर्छ हैन। यो महिनामा अथवा यो सिजनमा चाहिँ हाम्रो चाहिँ ओभरअल टार्गेट चाहिँ यति छ भन्ने टाइपको चाहिँ कुराहरू आउँछ। र अर्को नमस्ते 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 जीवन सर, नमस्ते। यहाँ मैले सानो एउटा त्यो एकछिन स्क्रिन अफ गरिदिनुहुन्छ? हस् सर, हस्। हजुर हजुर। तपाईहरुलाई चाहिँ यहाँनेर चाहिँ निम्स बागबजार काठमाडौँको प्रशिक्षकहरूले एउटा क्वेशन बैंक निकाल्नु भएको छ है। त्यो क्वेशन बैंक चाहिँ एकदमै तपाईको चाहिँ राम्रो छ, सबैजनालाई चाहिँ युजफुल छ, सबैतिर चाहिँ हुने खालको क्वेशन बैंक छ। त्यो चाहिँ अहिले सुर्खेतमा पाउनुहुन्छ, तपाईले दाङमा पाउनुहुन्छ। सुर्खेत गइसक्यो है, सुर्खेतबाट दर्शन स्टेसनरीबाट लिनु होला। अनि तपाईहरु सुर्खेतमा पछि परीक्षा दिन जानुहुन्छ भने पनि त्यहाँ सुर्खेतमा त्यतिखेर पनि लिन सक्नुहुन्छ है। तपाईहरुको कर्णाली प्रदेशको यो 13 गतेको परीक्षा सुर्खेतमा छ भने त्यतिखेर लिनु होला। यसमा चाहिँ विशेष गरेर चाहिँ एक्सप्लेनेसनहरु, धेरै क्वेशन्सको एक्सप्लेनेसन छ, लगभग आधी जतिको। अनि नयाँ क्वेशन्सहरु छ, ओल्ड क्वेशनहरु छ। तपाईको चाहिँ लगभग 5000 अबभ एमसीक्यूजहरु छन्, 6000 नै पुग्छ होला हैन। त्यसले गर्दाखेरि सुरक्षा सुवेदी, प्रकाश पनेरू, महेश तिमल सिन्हा, सुमन भट्टराई, विप्लव श्रेष्ठ अनि सरोज श्रेष्ठ, सविता घिमिरे, अरु सरहरूले लेख्नु भएको क्वेशन बैंक हो। एकदमै राम्रो छ, सबैजनाले लिनु होला है। सर हजुरले पनि केही भन्दिनु हुन्थ्यो कि क्वेशन बैंकको बारेमा? हजुर हाम्रो टिमले बनाएको हो क्यारे, अब धेरै सरहरू इन्भल्भ हुनुहुन्छ यसमा। अब अहिले चाहिँ धेरै साथीहरूले, अब टाढाको साथीहरूले चाहिँ सोधिराख्नु भएको छ हैन, त्यो कतिको एभाइलेबल छ ठाउँ अनुसार। अब हामीले चाहिँ जस प्रदेशमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ एभाइलेबल हुने हैन, एउटा कुनै शाखामा चाहिँ एभाइलेबल हुने चाहिँ गराएको छौँ। अब जस्तो अब धनगढीमा चाहिँ एभाइलेबल भयो भने माथि दुर्गम तपाईको चाहिँ बैतडी डोटीकोलाई चाहिँ अलिकति गाह्रो पर्ने अवस्था छ। तर अहिले चाहिँ धेरै साथीले सोधिरहनु भएको छ। यसमा चाहिँ सरले अलिकति त्यो उता टाढो टाढोको लागि, जस्तै तपाईहरु चाहिँ पूर्वतिर हुनुहुन्छ, कतै हुनुहुन्छ भने त्यहाँ एउटा डेलिभरीको नम्बर पनि टिप्नु होला सबैजनाले। म त्यहाँ अहिले लेखिदिउँला तपाईहरुलाई। अनि त्यहाँ सबैजनाले फोन गर्नुभयो भने तपाईलाई डेलिभरीको व्यवस्था पनि गरिदिउँला है। डेलिभरीको लागि तपाईलाई चाहिँ मैले यहाँ एउटा नम्बर छोडिदिन्छु, सबैजनाले त्यहाँ सम्पर्क गर्नु होला है। आइरहेछ सर मेरो नम्बर? हजुर हजुर आइरहेछ सर, 9851983666। हो, यहाँ फोन गर्नु होला। अथवा तपाईहरुले चाहिँ यहाँ फोन गर्न पनि सक्नुहुन्छ। धेरै राम्रो चाहिँ बरु यो लक्ष्मण पुस्तक पसललाई, किताब सेवालाई फोन गर्दाखेरि ठिक हुन्छ होला। तपाईको चाहिँ 9841 सर लेखिदिनुस् त 376806। देखिएको छ सर, 985113 हैन 9841 च्याटमा लेखौँ कि? हुन्छ च्याटमा लेख, 9841376806। ल म लेखिदिन्छु यहाँ। ल यहाँ लेखिरहनु हुन्छ सर, हुन्छ हुन्छ। हस् हस्। अब धेरै चाहिँ जोडिसक्नु भएको छ क्या अरे। धेरैले मलाई चाहिँ इन्डिभिजुअली हैन, अब आफू भएको ठाउँमा चाहिँ कतिको एभाइलेबल छ भनेर सोध्नु भएको थियो। दाङतिरको साथीहरूले पनि सोध्दै हुनुहुन्छ। अब दिएको नम्बरमा एकचोटि सम्पर्क गर्नु होला। मैले उहाँहरूलाई चाहिँ जीवन सरलाई नै सम्पर्क गर्नु त भनिसकेको छु।
ल हामी आजकै सेसनमै जान्छौँ है। यसमा नर्मल्ली अलिकति लागतमूलकमा चाहिँ सठिक रूपमा चाहिँ किन लेखिएको छ भन्दाखेरि अब तपाईँले नर्मल्ली सब्जेक्टिभ हिसाबले पनि तपाईँले चाहिँ जति सक्यो सठिकमा चाहिँ लेख्नुहोस् भन्ने हो। टाइम धेरै हुँदैन भनेर मैले बारम्बार भनिरहेकै हुन्छु होइन। अब यो तपाईँको सधैँ अब तपाईँले 50वटा क्वेसन डिल गरिरहेको केसमा 70वटा डिल गरेर त्यो माथि फेरि सब्जेक्टिभ ल्याउँदाखेरि मान्छे आत्तिने त भइहाल्छ। मेन भनेको यसमा टाइम म्यानेजमेन्ट पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि त्यो टाइम म्यानेजमेन्टलाई आधार अनुसार चाहिँ तपाईँले सठिक रूपमा चाहिँ लेख्नुपर्छ भन्ने हो। त्यसमा चाहिँ जस्तो बोलपत्र मूल्य निर्धारण भनेको चाहिँ तपाईँको कोलुसिभ एग्रिमेन्ट भन्छ, जस्तो बजारमा चाहिँ अलिकति अनैतिक भन्छ कि नर्मल्ली एकदम बढी मार्जिन लिएर बेचे अथवा एकदम सस्तोमा बेच्यो भने त्यो बजारै कोल्याप्स हुन लाग्यो भने त्यो बेला चाहिँ उनीहरूलाई चाहिँ एकै ठाउँमा राखेर ल कसैले चाहिँ योभन्दा सस्तोमा बेच्दैन होइन, त्यो अलिकति लो ग्रेडको क्वालिटी छ भने त्यो चाहिँ उपभोक्तालाई चाहिँ सचेत गराउँछ भन्ने टाइपको चाहिँ कुराहरू यहाँनिर आउँछ। त्यसपछि अर्को भनेको मागमुखी मूल्य निर्धारण विधि भन्छ। मागमुखी भनेको चाहिँ तपाईँको मागको आधारमा होइन, तपाईँको चाहिँ डिमान्डको आधारमा, त्यसमा चाहिँ अब महत्त्वको आधारमा चाहिँ तपाईँको माग कति छ, त्यसको महत्त्व जति बढी छ त्यो अनुसार चाहिँ माग बढ्छ भन्ने हो। अनि बजार प्रवेश विधि भन्छ, विभिन्न स्किम अनुसार चाहिँ उनीहरू बजारमा प्रवेश गर्न खोज्छ। जस्तो तपाईँको चाहिँ अब 1 दर्जन कपी किन्दाखेरि चाहिँ एउटा फ्री अथवा 2टा फ्री, त्यसरी चाहिँ एउटा विभिन्न स्किमहरू दिएका हुन्छ, जस्तो 50% डिस्काउन्ट होइन। त्यसरी चाहिँ तपाईँको उनीहरूले चाहिँ माग चाहिँ क्रिएट गर्न खोज्छन्। जस्तो चाहिँ अहिले माग न्यून छ तर डिस्काउन्ट बढी भयो अथवा त्यसको चाहिँ क्वालिटीका कुराहरू बढी बजार प्रसार भयो होइन, त्यसका चाहिँ ड्युरेबिलिटीका कति वर्षसम्म त्यो टिक्न सक्छ, त्यसरी भयो भने विभिन्न स्किमहरू दिएर चाहिँ त्यो चाहिँ बजारमा जान सक्छ भन्ने हो। अर्को भनेको अनुभूति मूल्य निर्धारण विधि भन्छ, त्यो भनेको अलिकति उनीहरूले त्यो बजारमा भएको एक्जिस्टिङ कति प्राइस छ त्यो अनुसार चाहिँ उनीहरूले त्यो फिल गरेर त्यसलाई चाहिँ तपाईँको निर्धारण गर्यो भने त्यो भनेको अनुभूति बजार निर्धारण विधि भन्ने चाहिँ बुझ्नु होला। यसरी चाहिँ नर्मल्ली यो तपाईँको चाहिँ मागलाई पनि यसरी सम्बोधन गरिन्छ भन्ने कुराहरू छ। र अर्को टपिक भनेको तपाईँको नाफा भन्ने छ। अब नाफा भनेको त हामीले नर्मली मैले जहिले पनि भन्छु 2टा प्रकारको नाफा हुन्छ इकोनोमिक्समा कुरा गर्दाखेरि होइन। एउटा भनेको चाहिँ तपाईँको नर्मल्ली नर्मल प्रफिट भन्छ, अर्को भनेको सुपर नर्मल प्रफिट हुन्छ। नर्मल प्रफिट भनेको जति लगानी गर्यो त्यति आयो, त्यो भने नर्मल प्रफिट अथवा ब्रेक इभन पोइन्ट भनिन्छ। अर्को भनेको चाहिँ तपाईँको सुपर नर्मल प्रफिट भन्छ, जस्तो जति लगानी गरेको त्योभन्दा बढीमा चाहिँ तपाईँको चाहिँ आम्दानी आयो। जस्तो अब 20 रुपियाँ लगानी गरेर त्यो 20 आयो, त्यो भनेको नर्मल प्रफिट भयो होइन। तर तपाईँको चाहिँ 20 रुपियाँ लगानी गरेको थियो तपाईँको 25मा बेच्यो भने त्यो सुपर नर्मल प्रफिट भयो। तर यसले चाहिँ कसरी डिल गर्छ भन्दाखेरि नाफा जो 2 प्रकारको हुन्छ भन्छ। त्यो हामीले जति बढी नाफा देखाएको छौँ त्यसमा हामीले के कुरालाई घटाउने होइन, कसरी चाहिँ त्यो निकाल्ने भन्ने केसमा चाहिँ यसमा चाहिँ अलिकति यो इकोनोमिक्समा चाहिँ हामीले इम्प्युटेड कस्ट भन्छौँ कि अथवा इम्प्लिसिट कस्ट भन्छौँ। जस्तो अब तपाईँको लेबरको हिसाबले घर परिवारको एउटा घरमा चाहिँ घर परिवारको 3 जना खटिन्छन्, अर्कोमा चाहिँ तपाईँको 1 जना मात्रै खटिन्छ। त्यसले गर्दाखेरि एउटाले पनि त्यो वस्तुलाई 25मा बेच्यो, अर्कोले पनि 25मा बेच्यो, त्यसमा चाहिँ लागत एउटै हो भन्ने मिल्यो कि नै भन्ने। किन भन्दाखेरि उसले त 3 जना इन्भल्भ गराएको छ, यदि त्यही 3 जनाले अर्को फिल्डमा गएर काम गर्थ्यो भने केही रकम त त्यो बापत पाउँथ्यो होला नि त होइन। भनेपछि त्यो भनेको लुकेको त्यो तपाईँको चाहिँ खर्च होइन, त्यो पनि निकाल्नुपर्छ भन्ने हुन्छ नर्मली। त्यही भएर हामीले चाहिँ नर्मली अब यसमा चाहिँ अलिकति हामीले के कुरा गर्छौँ भन्दाखेरि जुन भेरिएबल र फिक्स कस्ट छ त्यसलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ भन्ने। त्यही भएर नाफालाई तपाईँको चाहिँ कुल नाफा र खुद नाफा गरी 2 प्रकारमा अध्ययन गर्न सकिन्छ भन्छ। नाफा भनेको सामान्य अर्थमा नाफा भन्नाले चाहिँ कुनै व्यवसाय सञ्चालन गरे बापत व्यवसायले आफ्नो खर्चहरू होइन तपाईँको चाहिँ कटाइ बाँकी रहेको आम्दानी हो, जस्तो उसको खर्चहरू के भन्छ भन्ने हो। त्यसमा चाहिँ अब तर अर्थशास्त्रमा चाहिँ जस्तो उद्यमीले जोखिम अथवा अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने आम्दानी वा पुरस्कारलाई नाफा भनिन्छ होइन। नर्मल्ली चाहिँ अब तपाईँको खर्चभन्दा जति बढी आयो त्यो भनेको चाहिँ नाफा हो। तर अर्थशास्त्रमा चाहिँ जोखिम भन्दा अब कति बढी आयो, उसले कति जोखिम लियो, जति मोर रिस्क मोर गेन भन्छ कि होइन, जति बढी जोखिम छ त्यति बढी चाहिँ नाफा छ। जस्तो तपाईँको चाहिँ अब इन्डियाको एउटा तपाईँको चाहिँ एउटा समाचार सुन्नु भएको थियो कि नै होइन, जस्तो जुन बेला यो तपाईँको चाहिँ यो प्याजको चाहिँ एकदम सर्टेज भयो अनि बजारमा चाहिँ त्यो प्याजको मूल्य बढ्यो, त्यो बेला एउटा किसानको दिमाग के आयो भन्दाखेरि प्याज भनेको त चाँडै तयार हुने बाली हो होइन। भनेपछि उसले सर्टेज हुँदै गर्दाको अवस्थामा चाहिँ उसले उत्पादन गर्थ्यो होइन। जस्तो अहिले अब बजारमा सर्टेज हुन थालिसक्यो प्याजको, उसले आज उत्पादन गर्यो। आज उत्पादन गर्दाखेरि त्यो तपाईँ उसले मल्चिङका प्र्याक्टिसहरू धेरै गर्यो अनि अलिकति इम्प्रुभ टेक्नोलोजी बढी युज गर्यो। उसले के एजुम गर्यो भन्दाखेरि कमसेकम यो प्रक्रिया चाहिँ बजारमा अझै तपाईँको चाहिँ 50-60 दिनसम्म बजारमा रहन्छ होइन, यो सर्टेज रहन्छ। त्यो भयो भने 50-60 दिनमा त तपाईँको चाहिँ अब त्यो बाली तयार हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ नाफामा जान्छु भनेर उसले एजुम गर्यो, उसले रिस्क त नभन्दै के भयो भन्दाखेरि ऊ त्यसमा सफल भयो कि
अनि उसले चाहिँ नर्मली 2 करोडको व्यापार गर्यो भन्ने टाइपको एउटा न्युज हैन भनेपछि त्यो ड्युरेसनलाई हेरेर त्यो टाइम ड्युरेसनलाई हेरेर जुन एउटा उसले क्यालकुलेसन गर्यो र जुन सर्टेज भइसकेपछि बजारको अवस्थालाई हेरेर त्यसपछि उसले फेरि तपाईँको चाहिँ कल्टिभेसन गरेर अनि बजारमा उसले ढुवानी मार्फत बजारमा पुऱ्यायो नि त्यो भनेको चाहिँ रिस्क हो के हैन त्यही भएर मोर रिस्क मोर गेन भन्छौँ त्यो केसमा चाहिँ त्यो केसमा हामीले के गर्छौँ भन्दाखेरि नाफालाई चाहिँ 2 प्रकारले बाँड्छौँ भन्छ एउटा भनेको कुल नाफा अर्को भनेको खुद नाफा कुल नाफा भनेको ग्रस मार्जिन है अब खुद नाफा भनेको चाहिँ नेट मार्जिन अब ग्रस मार्जिन छ भने चाहिँ नर्मली एमा हामीले चाहिँ जुन तपाईँको चाहिँ भेरिएबल कस्टहरू त्यो चाहिँ घटाउँछ जस्तो हामीले भन्दाखेरि चाहिँ जस्तो अब मैले तपाईँको चाहिँ गाई पालिरहेको छु अनि त्यसमा चाहिँ अब दिनदिनै दुध बेच्छु भनेपछि अब त्यसमा चाहिँ मैले अब के कुरा घटाउँछु भन्दाखेरि चाहिँ उसलाई दिने घाँस घटाउँछु होइन यदि दुध दिन मैले मान्छे राखेको छु अथवा बजारीकरणको लागि राखेको छु अथवा नर्मली अरू केसको लागि राखेको छु त्यो घाँस कटानीको लागि राखेको छु भने त्यो उसलाई दिने लेबर खर्चहरू मैले त्यसरी घटाउँछु त्यो भनेको चाहिँ तपाईँको कुल नाफा हुन्छ र खुद नाफा भनेको चाहिँ तपाईँको त्यो मैले जुन अब त्यो गाईलाई कति रकम हालेको छु होइन त्यो पनि अब त्यसलाई पनि हामीले डेप्रिसिएसन गर्नुपर्छ भन्छ जस्तो अब गाईलाई मैले सुरुमै किन्दाखेरि 50,000 हाल्यो भने त्यो चाहिँ कति वर्षसम्म उसले त्यही अनुसारको चाहिँ दुध दिन्छ त होइन त्यसरी पनि हामीले अब मैले 1 महिनाको हिसाब गर्दा पनि त्यो खर्च पनि मैले जोड्नु पर्यो होइन अब त्यो मैले जुन तपाईँको सेड हाउस बनाएको छु होइन त्यो गोठ हो त्यसको पनि मैले चाहिँ अब खर्च निकाल्नु पर्यो भन्ने हुन्छ त्यही भएर कुल नाफा भनेको चाहिँ तपाईँको नर्मली जुन अपरेटिङ कस्टहरू हुन्छ जुन तपाईँको परिवर्तनशील खर्च भन्छ हामी त्यो चाहिँ घटाउँछौँ होइन खुद नाफा भनेको चाहिँ त्यो सबै जे छ फिक्स कस्टहरू त्यो कुराहरू चाहिँ घटाउँछौँ भन्ने हो त्यही भएर कुल नाफा अथवा कुल उत्पादित आयबाट कुल खर्च घटाउँदा बाँकी रहेको आयलाई चाहिँ कुल नाफा भनिन्छ होइन यो भनेको नर्मली यसमा चाहिँ कुल नाफा भनेको कुल आय माइनस व्यक्त लागत भन्छ यो भनेको तपाईँको चाहिँ अपरेटिङ कस्टहरू भन्ने हुन्छ होइन तपाईँको चाहिँ जस्तो उत्पादन कार्यमा अरूका साधन वा सेवाहरू प्रयोग गरे बाबत अरूलाई गरिने नगद भुक्तानीको जोड व्यक्त लागत हो भन्छ होइन जुन चाहिँ तपाईँको देखिने लागत जुन चाहिँ तपाईँको चाहिँ पैसामै त्यो कुराहरू खर्च भइरहेको छ जस्तो लेबरलाई तपाईँले पैसाको हिसाबले खर्च दिनुभएको छ घाँस किन्दाखेरि तपाईँको त्यो अनुसारको खर्च भइरहेको छ होइन जुन चाहिँ एकचोटि खर्च भएर त्यो अड्केर बसेको छ त्यो कुरा चाहिँ हामी हेर्दैनौँ कुल नाफामा भन्ने तर खुद नाफामा चाहिँ हामीले त्यो कुराहरू हेर्छौँ यसमा चाहिँ हरासकट्टी भन्ने शब्द पनि आउँछ होइन यो भनेको चाहिँ कुल आय माइनस कुल लागत भन्छ होइन एमा माथि चाहिँ तपाईँको नर्मली अपरेटिङ कस्ट हुन्छ एमा चाहिँ दुइटै हुन्छ जस्तो एमा चाहिँ तपाईँको चाहिँ बिमा गरेको छ भने बिमाका कुराहरू होइन मेसिनरी आइटम छ भने जस्तो त्यो मेसिनरी आइटमहरू तपाईँको चाहिँ 5 वर्ष चल्छ भने अब 1 महिनाको हामीले खर्च निकाल्दाखेरि कति भयो होइन डिभाइड बाई 5 अझै डिभाइड बाई 12 होइन हो त्यसरी चाहिँ हामीले निकाल्छौँ भन्ने हो त्यही भएर यो दुइटै भनेको चाहिँ अलिकति तपाईँको जोखिमसँग चाहिँ जोडिन्छन् भनेर चाहिँ तपाईँले बुझ्नु होला है यसरी चाहिँ तपाईँको खुद नाफा र तपाईँको चाहिँ कुल नाफा चाहिँ निकालिन्छ कुल नाफा भनेको चाहिँ नर्मल्ली हामीले जुन रकममा खर्च हुन्छ जुन चाहिँ अपरेटिङ कस्ट भन्छौँ हामीले त्यो चाहिँ तपाईँको कुल नाफा हो होइन त्यो चाहिँ नर्मल्ली अब त्यो केसमा चाहिँ हामीले व्यक्त लागतहरू निकाल्छौँ अर्को खुद नाफा भनेको चाहिँ नेट मार्जिन होइन हाम्रो सबै खर्च सबै भक्कभरि खर्च घटाएर चाहिँ कति चाहिँ हामीले नेट होइन नेट हामीसित कति पैसा आयो भन्ने केस हो यसरी चाहिँ नर्मल्ली अब प्रफिटका कुराहरू पनि यहाँ जोडिन्छन् यसमा अझै तपाईँहरूले एकचोटि अध्ययन गर्नु होला यसमा अर्को टपिक छ प्राङ्गारिक कृषि उपज बजारीकरणका प्रमुख समस्याहरू भन्ने छ है यसमा चाहिँ प्रशोधन प्याकेजिङ भण्डारण तथा संरक्षणमा चाहिँ धेरै समस्याहरू देखिएका छन् भन्ने छ अब यो प्राङ्गारिक भन्ने कुरा त अलिकति हामीले अध्ययन पनि गरेका छौँ होइन जस्तो यो अब कर्णाली प्रदेशको आफ्नै तपाईँको ऐन छ 2076 अब यसले पनि प्राङ्गारिक भनेको चाहिँ त्यति सजिलो कुरा रहन्छ किन भन्दाखेरि तपाईँको चाहिँ रूपान्तरण अवधिदेखि लिएर त्यो बाली पनि तपाईँको चाहिँ अब रैथाने बाली हुनु पर्यो त्योदेखि तपाईँको चाहिँ मल्चिङका प्र्याक्टिसदेखि लिएर तपाईँको चाहिँ विषादी छर्कने कुराहरूदेखि लिएर अब त्यो मललाई कुहाउनेदेखि लिएर धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ प्राङ्गारिकमा जोडिएका छन् होइन सर्टिफिकेसन प्रक्रिया त्यति सजिलो छैन जस्तो त्यो प्राङ्गारिक र ग्यापमा अलिकति फरक के छ भन्दाखेरि हुन त तपाईँको अब प्राङ्गारिक र ग्याप अलिकति अब देख्दा देख्दै अब अलिकति इम्प्रुभ प्र्याक्टिस हो भन्छौँ हामीले तर यसमा 2-3वटा फरक छ होइन जस्तो तपाईँलाई अलिकति मैले जानकारी गराएँ जस्तो प्राङ्गारिक भनेको चाहिँ पुरै तपाईँको चाहिँ हामीले विषादी रहित भन्छौँ तर ग्यापमा हामीले एकदम सठिक रूपमा अथवा म्यानेजमेन्टको हिसाबले चाहिँ राम्रो देखिन्छ भने विषादी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने होइन तर त्यो चाहिँ न्यून रूपमा हुनु पर्यो आइटिएम जतिकै टेक्नोलोजी अपनाउनु पर्यो त्यो चाहिँ बढी चाहिँ प्रयोग गर्नु भएन भन्ने एउटा अर्को भनेको जुन पानी हुन्छ पानी पनि तपाईँको चाहिँ यो नर्मल्ली तपाईँको चाहिँ त्यसमा चाहिँ क्लोरो कन्टेन्ट पनि हेरिन्छ ग्यापमा चाहिँ तर अब अर्ग्यानिकमा चाहिँ त्यो धेरै डिटेलली गइँदैन भन्ने तर ग्यापले चाहिँ अलिकति क्लोरो कन्टेन्ट चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ कुरा गर्छ अनि अर्को तपाईँको चाहिँ यो नर्मल्ली अब ग्याप र अझ प्राइमेरीमा अझ मेन कुरा के हो भन्दाखेरि ग्यापको तपाईँको चाहिँ यो जुन सर्टिफिकेसन छ यो चाहिँ निःशुल्क त भोलुन्टरी छ
हैन। यो चाहिँ अलिकति सठिक छ, तर प्राङ्गारिकको एकदम झन्झटिलो र यो चाहिँ अलिकति बढी प्रक्रियागत रूपमा छ। हो त्यही भएर यसका चाहिँ धेरै तपाईँको चाहिँ अलिकति जति देख्दा सजिलो छ, प्राङ्गारिक चाहिँ त्यति हामीले बुझे अनुसार चाहिँ नर्मल्ली विषादी प्रयोग गर्दैनन् मात्रै भने त्यो प्राङ्गारिकको भन्न चाहिँ सकिन्न भन्ने हो है। त्यही भएर यसमा चाहिँ अलिकति यसका चाहिँ तपाईँको चाहिँ बजारीकरणका प्रमुख समस्याहरू के हुन् भन्ने यसमा चाहिँ केही कुराहरू मैले लेखेको छु हैन। जस्तो यसमा चाहिँ प्रमाणीकरण निकायले हैन विश्व तपाईँको स्वास्थ्य सङ्गठन जस्तो नर्मल्ली अब WHO हैन अथवा तपाईँ खाद्य सङ्गठन FAO हैन को तपाईँको चाहिँ यो कोडेक्स छ नि स्वीकृत मापदण्ड अनुसार चाहिँ तपाईँको चाहिँ त्यो अनुसार चाहिँ जस्तो उपजहरूको तपाईँको चाहिँ लेबलिङ हैन इन्जाइम कन्टेन्टहरू अनि जे छन् तपाईँको चाहिँ खनिज र प्रशोधन सहयोगीहरूको चाहिँ प्रयोग स्वीकृत गर्न सक्छन् हैन। यिनीहरूले चाहिँ अलिकति यो कोडेक्सले हैन तपाईँको चाहिँ नर्मल्ली अब FAO WHO सबैले चाहिँ यिनीहरूले आफ्नो भूमिका खेल्छन् भन्ने। प्राङ्गारिक उपजको प्रशोधन सम्भव हुँदासम्म उत्पादन क्षेत्रमा नै गर्नुपर्छ भन्छ। प्रशोधन पनि तपाईँको चाहिँ यसको चाहिँ अलिकति समस्या के भयो भन्दाखेरि उत्पादन क्षेत्रमै यसलाई चाहिँ प्रशोधन गर्नुपर्छ। हामीले अर्को ठाउँमा लिएर चाहिँ फेरि प्रशोधन गर्दाखेरि तपाईँको चाहिँ त्यसमा अझै मिसावट हुनसक्छ भन्ने केस हो हैन। प्रशोधनमा प्रयोग गरिने पानी तपाईँको सफा शुद्ध र जीवाणु रसायन रहित चाहिँ हुनुपर्छ भन्ने केस छ है। त्यो भएर तपाईँको चाहिँ यसमा चाहिँ जुन पानीको कुराहरू छ यो पनि शुद्ध हैन अलिकति ट्रिट गरिएको टाइपको चाहिँ हुनुपर्छ भन्ने हो। अनि प्रशोधित वस्तुमा 50% भन्दा पानी रहने अवस्थामा नेपाल सरकारले तोकेको गुणस्तर अनुरूप स्वीकृत कम्पनी वा स्रोतको पानी प्रयोग गर्नुपर्छ भन्छ। यसमा चाहिँ जुन तपाईँको चिस्यानको कन्टेन्ट छ त्यो भनेको प्रशोधित वस्तुमा चाहिँ अब प्रशोधन गरिसकेपछि पनि त्यसमा चाहिँ पानीको कन्टेन्ट बढी छ भने त्यो केसमा चाहिँ हामीले तोकेको मापदण्ड चाहिँ प्रयोग गर्नुपर्छ भन्ने। अनि प्रमाणीकरण निकायले प्रयोग हुने पानीको प्रयोगशालाको जाँचको प्रतिवेदन पनि माग गर्न सक्नेछन्। यस अवस्थामा नेपाल सरकारबाट मान्यता प्राप्त हैन प्रयोगशालामा चाहिँ विश्लेषण गराइ चाहिँ तपाईँको प्रतिवेदन चाहिँ पेश गर्नुपर्छ भन्ने छ। त्यही भएर यसमा पनि तपाईँको प्रयोगशालाको पनि तपाईँको चाहिँ चेक जाँचको चाहिँ प्रतिवेदन पनि माग गर्न सक्नेछन् यदि तपाईँको चाहिँ मापदण्ड पुरा नभएको अवस्थामा भन्ने हो। अनि सामान्य सिद्धान्तहरू के हो भन्दाखेरि प्रशोधन गर्ने विधि अवलम्बन गर्दा उपज होइन खाद्य वस्तुको प्राकृतिक गुणस्तर कायम हुने किसिमबाट गर्नुपर्छ। त्यो भनेको उसको चाहिँ जुन आफ्नो एउटा नेचुरल तपाईँको चाहिँ गुणस्तर छ त्यो चाहिँ बिग्रिनु हुँदैन भन्ने हो। अनि प्रशोधनको लागि सहयोग पुग्ने तपाईँको चाहिँ नर्मल्ली अब डाटाबेसका कुराहरू अथवा तपाईँको चाहिँ एन्टिबायोटिकका कुराहरू चाहिँ 5% भन्दा कम मात्रामा पनि मात्रामा प्रयोग गरेको हुनुपर्छ। त्यो भनेको नर्मल्ली जहिले पनि 5% भन्दा बढी एक्सिड गर्यो भने त्यसलाई हामीले प्राङ्गारिक भन्दैनौँ। त्यो भनेको एकदम एक्सट्रिम केसमा चाहिँ तपाईँको 5% भन्दा चाहिँ तोकेको छ हैन। अनि प्रशोधनको ओसार प्रसार गर्दा प्राङ्गारिक तथा रासायनिक उत्पादन मिश्रिने दिनु हुँदैन भन्छ। यो भनेको त्यही भएर सकेसम्म चाहिँ आफ्नै ठाउँमा चाहिँ यसलाई चाहिँ प्रशोधन गरेको राम्रो भन्ने कुराहरू छँदैछ। अनि प्याकेजिङ सामग्रीले पनि वातावरणलाई प्रतिकूल तपाईँको चाहिँ प्रभाव पार्ने हुनु हुँदैन हैन। तपाईँको चाहिँ प्रशोधनकर्ताले प्राङ्गारिक कृषि उपज प्रशोधन कार्यका लागि अब यो तोकेको क्षेत्रबाट चाहिँ अनुमति पत्र लिनुपर्छ भन्ने कुराहरू छ। र अर्को भनेको चाहिँ अब बाली बिउ भण्डारण गर्दाखेरि चाहिँ के अवस्था आउँछन् किनभने बजारीकरण भनेको त प्रशोधन भण्डारीकरण र तपाईँको व्यापारहरू जोडिन्छ। त्यसले गर्दाखेरि भण्डारीकरण गर्दा पनि तपाईँको प्राङ्गारिक अप्राङ्गारिक उपजहरूलाई चाहिँ मिसाएर राख्नु हुँदैन हैन। किन भन्दाखेरि त्यो मिसावटले चाहिँ त्यसको गुणस्तर चाहिँ घटाउँछ भन्ने कुरा हो। अनि प्राङ्गारिक उपज राम्रो प्याकेजिङ गरिएको र उपभोक्तासम्म पुगुन्जेल सुरक्षित रहने गरी लेबल लगाएको हुनुपर्छ भन्ने कुराहरू छ। अनि प्राङ्गारिक उपज भण्डारण गरिने कन्टेनर र स्थान तपाईँको चाहिँ कोठा होस् या गोदाममा पनि कुनै किसिमको रसायन प्रयोग गरेको चाहिँ हुनु हुँदैन अथवा गरेको पाइएमा चाहिँ त्यसको चाहिँ भनौँ न अब त्यसको फेरि त्यो जुन मापदण्ड छ त्यो चाहिँ फेरि अब हामीले चाहिँ नर्मल्ली त्यो सरकारवालासँग चाहिँ कुरा गर्नुपर्छ भन्ने छ। अनि अर्को भनेको चाहिँ तपाईँको यो सामाजिक अधिकार र स्वच्छ व्यापार भन्छ। उत्पादन र वातावरणीय खर्च धान्ने किसिमले चाहिँ उत्पादित वस्तुको चाहिँ मूल्य तोकिनुपर्छ जुन यसका 4वटा प्रिन्सिपल छन् हैन। तपाईँको चाहिँ अब केयर फेयरनेस हैन त्योहरूलाई जोडेर पनि त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ यो वातावरण खर्च धान्ने किसिमको जस्तो भनौँ न अब हामीले चाहिँ नर्मली त्यहाँ फ्याक्ट्री छ भने नर्मल्ली अब तपाईँको चाहिँ त्यसले जुन तपाईँको चाहिँ पोल्युसन गर्छ नि हो त्यो टाइपको पनि कुराहरू चाहिँ जोडिनुपर्छ भन्छ कि नर्मली तपाईँ सोसल कस्टहरू भन्छ। सोसाइटीलाई फरक पार्ने अथवा तपाईँ इन्भाइरोमेन्टलाई तपाईँको चाहिँ ह्याम्पर गर्ने टाइपको कस्टहरू चाहिँ हुनु हुँदैन भन्ने हो। अनि प्रमाणीकरण निकायले प्राङ्गारिक प्रमाणीकरण गर्दा उत्पादक तथा प्रशोधकबाट होइन मजदुरहरूको भलाइ सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सम्झौताको पालना भयो नभएको स्पष्ट उल्लेख गर्नुपर्छ भन्ने कुराहरू यहाँ चाहिँ तपाईँहरूले यो चाहिँ सम्झिनु होला है। यो कुराहरू अलिकति यो चाहिँ कस्तो छ भन्दाखेरि यो लेबरदेखि लिएर तपाईँको चाहिँ प्याकेजिङ तपाईँको चाहिँ होइन ढुवानी होइन अनि तपाईँको स्टोर गर्दाखेरि यो हरेक केसमा चाहिँ त्यो मिसावट हुनु हुँदैन। प्लस तपाईँको चाहिँ यदि अनि तपाईँको मोइस्चर कन्टेन्टहरू होइन यो केसहरू मापदण्डहरू यदि तपाईँको चाहिँ पुरा भएको छैन भने त्यो अनुसारको चाहिँ अब सम्बन्धित निकायमा चाहिँ अब हामीले चाहिँ सरकारवालालाई चाहिँ सम्झिनुपर्छ होइन। सकेसम्म चाहिँ त्यो मापदण्ड पुरा गर्नुपर्छ। यदि धेरै गर्दा पनि त्यो मापदण्डहरू पुरा भएन भने चाहिँ त्यो अवस्था
अवस्थामा चाहिँ उनीहरूलाई गुहार्नुपर्छ भन्ने केस हो। र यसमा अब अर्को टपिक छ हैन, अब यो कृषि इन्जिनियरिङको कुराहरू छ तपाईँको चाहिँ भनौँ न यो यन्त्र र तिनीहरूको उपयोग भन्ने छ। यसमा चाहिँ मैले अब तपाईँले चाहिँ यो कृषि डायरीमै भएको कुराहरू चाहिँ पढ्नु होला भनेर मैले यहाँ जस्ट लिस्टिङ गरिदिएको छु हैन। आज क्लास कति बजीसम्म हुन्छ भन्नुभएको छ है। अब आज क्लास टेन्टेटिभली 9:30 बजीसम्म हुन्छ है। यसमा जस्तो कृषि इन्जिनियरिङ महाशाखा खुमलटारबाट चाहिँ विकसित तथा व्यावसायिक रूपमा चाहिँ उत्पादित कृषि औजार तथा उपकरणहरू भन्ने छ। यसमा चाहिँ तपाईँको चाहिँ कोदो चुट्ने र फल्ने भन्छ हैन, त्यो भनेको मिलेट थ्रेसर भन्छ। त्यसमा चाहिँ जस्तो तपाईँको चाहिँ अब नर्मली यो नामहरू हेरेर यसको चाहिँ तपाईँले नर्मली यसको मेसिनको कामहरू चाहिँ सम्म चाहिँ पढ्नु होला हैन। दुईटा हो, जस्तो अब कोदो चुट्ने भन्ने बित्तिकै अब नर्मली अब जुन तपाईँको चाहिँ खुट्टा अथवा विद्युतीय प्रक्रियाले चाहिँ कोदो चाहिँ चुट्ने भन्ने हो। अनि अब तपाईँको कन्सेलर भन्छ, यो भनेको अब मकै छोडाउने हैन। जस्तो यसमा चाहिँ अब काठहरू अथवा तपाईँको चाहिँ टेबल जस्तो ठाउँमा चाहिँ जडान गरी अब मकै चाहिँ छोडाउन सकिन्छ। यो चाहिँ अलिकति नर्मली हातले भन्दा चाहिँ अलिकति बढी इफेक्टिभ देखिन्छ भन्ने केसहरू हो हैन। तपाईँको ज्याप सिडर भन्छ, यो भनेको मकैको बिउ रोप्ने अनि खन्जुत तपाईँको नभएको खेतमा चाहिँ रोप्न मिल्ने भन्ने हो। अनि प्याडी विडर भन्छ, यो भनेको अब नर्मली धानको झारहरू गोड्ने भन्ने केस छ हैन। बिउ सफा गर्ने सिड क्लिनिङ मेसिन भन्छ, जस्तो यसमा चाहिँ तपाईँको चाहिँ विभिन्न तरकारी बालीका हैन सिडहरू चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ सफा गर्न सकिन्छ भन्ने हो। अनि एडी कफी पल्पर भन्छ, यो भनेको चाहिँ कफीका चाहिँ बोक्राहरू छोडाउने तपाईँको चाहिँ पल्पिङहरू हैन। यो चाहिँ अब हातले चलाउने पनि हुन्छ, खुट्टाले पनि हुन्छ र विद्युतीय हिसाबले पनि हुन्छ। अनि अर्को भनेको धान र गहुँ चुट्ने भन्ने हुन्छ, यो भनेको हलुका ओजन भएको र यो चाहिँ नर्मल्ली यो चाहिँ अब थ्रेसिङ गर्न सकियो, चाहिँ हात खुट्टा दुईटै प्रयोग गर्न सकियो भन्ने हो। अनि यसमा तपाईँको चाहिँ अरू भनेको अब नर्मली युरिया मोलासिस मिलिनियम मिनरल ब्लक भन्छ हैन। युरिया र तपाईँको चाहिँ मोलासिसहरू चाहिँ मिक्स गरेर यो चाहिँ नर्मल्ली यो चाहिँ ब्लक बनाइन्छ। यो ब्लक चाहिँ अब गाई भैँसीको लागि चाहिँ प्रयोग गरिन्छ भन्ने हो। अनि जिन्जर वासर यो अलिकति बढी प्रायोरिटीमा चाहिँ आएको छैन। नर्मल्ली अब जिन्जर वासर चाहिँ धेरै ठाउँहरूमा त्यति धेरै इफेक्टिभ हिसाबले चाहिँ पहुँच भएको छैन, तर यसको इफेक्टनेस चाहिँ राम्रो छ। यो भनेको चाहिँ जस्तो तपाईँको चाहिँ अब यो 2017 मा के भएको थियो भन्दाखेरि इन्डियाले चाहिँ तपाईँको बाहिर नकिनेको अवस्था थियो। हाम्रो अदुवाहरू चाहिँ अलिकति राम्रोसँग थ्रेसिङ गरिएन भन्ने हिसाबले हो। त्यही भएर यो चाहिँ जिन्जर वासरको कुराहरू यहाँ जोडिन्छ। अनि अर्को भनेको इम्प्रुभ मेटालिक प्लग, सुधारिएको फलामे हलो भन्ने कुरा पनि अब यस मेसिनको प्रयोगले चाहिँ खेतबारीमा जोत्ने कामहरू चाहिँ गरिन्छ भन्ने छ। अनि अर्को भनेको प्लास्टिक पोखरी हैन, अब जुन चाहिँ तपाईँको अब वाटर हार्भेस्टका कुराहरू जुन तपाईँको राष्ट्रिय कृषि नीतिमा जोडिएको छ त्यो चाहिँ यस सँगसँगै जोडिएको हो। अनि अर्को भनेको बारीको तपाईँको झार गोड्ने विडर भन्छ हैन, अब ड्राई ल्यान्ड तपाईँको चाहिँ विडर हैन। यो चाहिँ नर्मली तरकारी र खाद्यान्न बालीको लागि चाहिँ बढी प्रयोग गरिन्छ भन्ने हो। अनि अर्को भनेको सोलर टनेल ड्राइभर, तपाईँको चाहिँ अब नर्मली सुधारिएको प्लास्टिक घर अनि इम्प्रुभ प्लास्टिक हाउस, यसको बारेमा त तपाईँहरूले त नर्मली बेमौसमी तरकारी खेतीमा धेरै कुराहरू जोडिन्छ। अनि भुसा काट्ने भन्छ, नर्मली तपाईँको चाहिँ च्याप कटर भन्छ हैन। अनि मल्टी ऱ्याक तपाईँको सोलर ड्राइभर भन्छ, त्यसमा चाहिँ अब विभिन्न तपाईँको चाहिँ तरकारी तथा तपाईँ मसला बालीहरूको लागि चाहिँ यो सुकाउनलाई चाहिँ प्रयोग गरिन्छ भन्ने केसहरू छ। यो चाहिँ तपाईँले नाम र यसको चाहिँ युज चाहिँ पढ्नु होला, किन भन्दाखेरि यसमा चाहिँ यन्त्रीकरणको प्रयोग भन्ने चाहिँ विभिन्न यन्त्रहरू। अनि यो चाहिँ अब तपाईँको नर्मली जस्तो कृषि इन्जिनियरिङ अनुसन्धान इकाइ भनेर चाहिँ नेपालमा चाहिँ 2016 मा चाहिँ पर्सामा स्थापना भएको हैन। त्यस पश्चात चाहिँ यिनीहरूले इन्जिनियरिङ रिलेटेड धेरै कामहरू गरेका छन्। त्यसले गर्दाखेरि अब मैले तपाईँहरूलाई अलिकति यो सिलेबसले यति कुरामा आएको छ है त हैन। तपाईँले यो कुरा कति पढ्नु भएको छ, अब तपाईँले चाहिँ 5 नम्बरमा सोध्यो भने तपाईँले कतिवटा लेख्नुहुन्छ, 10 वटा लेख्नुहुन्छ हैन, अब तपाईँले 5 वटा लेख्नुहुन्छ। त्यो चाहिँ तपाईँले आफ्नो हिसाबले यो चाहिँ एउटा हैन केही नर्मली आफूलाई सजिलो लाग्ने कुराहरू छानेर चाहिँ यो चाहिँ लिस्टिङ गर्नु होला। अनि 5मा नआए पनि 3 मार्क्समा आए पनि त्यो हिसाबले चाहिँ आफ्नो चाहिँ अलिकति यो कुराहरूलाई चाहिँ समावेश गर्नु होला। यो पुरै टेबल त बनाउनु परेन, नर्मली फर्स्ट र दोस्रो हैन नाम र त्यसको युज है, त्यो चाहिँ सम्झिनु होला। र अर्को टपिक भनेको चाहिँ तपाईँको जुन 6.8 भन्ने छ हैन, तपाईँको चाहिँ नर्मली कृषि बजार कार्यहरू, कृषि बजार सूचना र महत्त्व भन्ने छ। यसमा अलिकति तपाईँको चाहिँ कृषि बजारका कार्यहरू के छन् भन्ने कुराहरू चाहिँ हामी यहाँ डिल गर्छौँ हैन। यसमा चाहिँ जस्तो कृषि बजार शास्त्रले कृषि उत्पादनसँग सम्बन्धित सबै सेवाहरूलाई समेट्छ, जसले उत्पादनको स्थानबाट ग्राहकसम्म उत्पादित वस्तु पुर्याई ग्राहकहरूलाई सन्तुष्ट राख्छ। नर्मल्ली तपाईँको चाहिँ मार्केटिङ र तपाईँको चाहिँ सेलिङ भन्ने कुरा हुन्छ। मार्केटिङ भनेको चाहिँ ग्राहकहरूको आवश्यकता अनुसार चाहिँ त्यो वस्तुहरू चाहिँ सही ढङ्गले चाहिँ पुर्याउने भन्ने हो मार्केटिङ भनेको हैन। तपाईँको सेलिङ भनेको उत्पादन भयो जबरजस्ती भए पनि अब त्यसलाई चाहिँ हामीले बेच्नुपर्छ भन्ने हो। त्यो भनेको चाहिँ प्रड्युसर
को चाहिँ बढी तपाईँको चाहिँ उद्देश्य रहन्छ सेलिङमा, तर मार्केटिङमा चाहिँ हामीले कन्ज्युमरलाई चाहिँ बढी हामीले प्रायोरिटाइज गर्छौँ भन्ने। यस क्षेत्रभित्र तपाईँको योजनाबद्ध रूपमा उत्पादन, हेरचाह र बाली लगाउने होइन, तपाईँको चाहिँ अब स्तरीकरण, तपाईँको चाहिँ प्याकेजिङ, यातायात, भण्डारण, कृषि र तपाईँको चाहिँ अब खानाको प्रक्रिया, वितरण, प्रबन्धन र बिक्री जस्ता क्रियाकलापहरू चाहिँ पर्छन् भनेर चाहिँ तपाईँले सम्झिनु होला होइन। त्यो यो भित्र चाहिँ जुन तपाईँको चाहिँ अब एउटा वस्तु चाहिँ उत्पादन थलोदेखि तपाईँको चाहिँ बजारसम्म पुग्छन्, त्यो बेला के प्रक्रियाहरू आउँछन् त हो, त्यो चाहिँ यो भित्र जोडिन्छन् भन्ने हो। अनि यसमा चाहिँ यसबाहेक तपाईँको चाहिँ केही परिभाषाहरूमा वस्तु किन्ने प्रक्रिया होइन, सामानको भाडा र श्रमिकलाई तिर्ने पैसा भनी उल्लेख गरिएको छ। त्यही भएर यो चाहिँ अब यो कसरी उनीहरूले त्यो वस्तुहरू किन्छन् होइन, त्यो सामानको भाडा चाहिँ जस्तो अब तपाईँको प्रोड्युसरबाट किन्दाखेरि चाहिँ त्यो सामानको भाडा चाहिँ तपाईँको होलसेलरले तिर्ने कि अथवा तपाईँको चाहिँ त्यो जसले बेचिरहेको उसले नै दिने होइन, श्रमिकलाई तिर्ने पैसाहरू यो पनि यहाँनिर चाहिँ अलिकति जोडिएका छन् तपाईँको चाहिँ यो बजारीकरणमा भन्ने हुन्छ। बजार शास्त्रलाई जसरी वकालत गरे पनि अब व्यापार जस्तै तपाईँको चाहिँ बजार शास्त्र सम्पूर्ण कुरा हो जसले चाहिँ सूचना आदान प्रदान हुने गर्छ, तर उनीहरू जहिले पनि उपयुक्त तपाईँको चाहिँ नर्मली त्यसको प्राइस चाहिँ उपयुक्त होस् भन्ने चाहिँ आशमा बस्छन्। त्यही भएर त्यसलाई चाहिँ त्यो सँगसँगै चाहिँ जोड्नुपर्छ भन्ने हो। अनि यो भनेको कृषि, यसको मुख्य उद्देश्य भनेको चाहिँ कृषि सामग्रीहरूको आपूर्ति हुनु र उत्पादन स्थानदेखि उपभोक्तासम्म पुग्नु होइन, त्यसपछि तपाईँको सेटिस्फ्याक्सनका कुराहरू त्यो सँगसँगै जोडिने हुनु। मेन भनेको चाहिँ त्यो त एउटा उत्पादन थलोदेखि तपाईँको चाहिँ उपभोक्ताको थलोसम्म चाहिँ पुग्नुपर्छ भन्ने नै यसको मुख्य उद्देश्य हो। जस्तो अब हाम्रो देशमा चाहिँ अब तपाईँको चाहिँ अब भनौँ न यो बजार सूचना विकास होइन, बजारको ठुलो आकार, बजार र भौतिक विकासमा तालिम प्रदान आदि कुरालाई चाहिँ समेट्छ। त्यही भएर यो बजार प्रबन्धन शाखाहरूले पनि अलिकति भूमिका खेलिरहेको छन्। यसमा चाहिँ जस्तो जुन रूपमा चाहिँ जस्तो कालीमाटीले तपाईँको चाहिँ यो भनौँ न दैनिक रूपमा चाहिँ उसले मूल्य प्रस्तुत गर्छ होइन, त्योमा चाहिँ अलिकति तपाईँको चाहिँ वाणिज्य शाखाका मान्छेहरू गएर त्यहाँ गएर अथवा तपाईँ राष्ट्र ब्याङ्कका मान्छेहरू गएर त्यहाँ गएर कुराहरू बुझ्छन् र त्यो तालिका बनाउँछन्, त्यसले चाहिँ धेरैलाई चाहिँ सहज भएको छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब यो प्रविधिमा चाहिँ जस्तो नर्मल्ली अब सन् 1990 पछि चाहिँ अब यो प्रविधिमा अलिकति होइन परिवर्तन चाहिँ भएको। यसमा चाहिँ जस्तो अलिकति सुपर मार्केट, करार खेतीतर्फ चाहिँ मान्छेहरू आकर्षित भइकन जति बढी सूचना भयो, सूचना भनेको पनि तपाईँको चाहिँ एउटा के हो भन्दाखेरि नर्मल्ली मान्छेहरूलाई इन्भल्भ बनाउने अथवा कति छ त टार्गेट होइन त्यो चाहिँ फिट गर्नलाई चाहिँ सक्षम राख्छ भन्ने हो। यसमा चाहिँ अब यसमा चाहिँ वर्गीकरण, स्तरीकरण होइन, अब बजारीकरणमा त हामीले ग्रेडिङका, सर्टिङका, तपाईँको चाहिँ अलिकति अब स्ट्यान्डर्डाइजेसन भन्ने कुराहरू गर्छौँ होइन। ग्रेडिङ भनेको चाहिँ तपाईँले त्यो आकारको हिसाबले जस्तो अब तपाईँको एप्पलको पनि ग्रेडिङका, सिट्रसका पनि ग्रेडिङका ABC ग्रेडहरू होइन, त्यसरी चाहिँ हामीले आकार हेरेर कति छ त त्यसको साइज कति MM को छ त, 70 देखि 75 सम्म A ग्रेड होइन हो, त्यसरी जुन सुन्तलामा गरिन्छ। 60 65 देखि तपाईँको 70 B ग्रेड हो, त्यसरी चाहिँ ग्रेडिङका आधारमा पनि हामीले चाहिँ नर्मल्ली यो बजारीकरण प्रक्रियालाई चाहिँ अझ बढी चाहिँ इफेक्टिभ बनाउन सक्छौँ भन्ने हो। अनि हाम्रो जस्तो अब देशको लागि चाहिँ भनौँ न जीवनस्तर सुधार्नको लागि चाहिँ अब बजार शास्त्रले चाहिँ अहम भूमिका निर्वाह गरेको हुन्छ होइन। कृषि क्षेत्र तपाईँको चाहिँ अब अलिकति विकास उन्मुख देशको चाहिँ एक प्रमुख आधार हो। जस्तो 60.4 चाहिँ इन्भल्भ भएको छन् भनेपछि त्यो हिसाबले पनि यो चाहिँ अलिकति बजारीकरणको अथवा बजारको सूचनाको चाहिँ पहुँच चाहिँ राम्रोसँग हुनु चाहिँ अनिवार्य देखिन्छ भन्ने चाहिँ होइन। अब आर्थिक विकासमा कृषि बजार शास्त्रको चाहिँ भूमिका के हुन्छ भन्ने केस छ होइन। योमा चाहिँ अलिकति सूचनाको कुराले चाहिँ कसरी चाहिँ अलिकति टेवा पुर्याउँछ भन्ने छ। यो चाहिँ अब तपाईँहरूलाई अलिकति एउटा सब्जेक्टिभ पाराको क्वेसन भएको भएर त्यसरी राखिएको छ होइन। कृषि बजार शास्त्रको आर्थिक विकासमा निम्न महत्त्वहरू देखिन्छ भन्छ। एउटा भनेको सूचना र सञ्चारको माध्यमबाट कृषिको शिक्षाको स्तरमा अभिवृद्धि हुन जान्छ, जसले गर्दा भविष्यमा गरिने उत्पादन र सोसँग सम्बन्धित चुनौतीहरूलाई पनि सामना गर्ने क्षमता वृद्धि गराउँछ। जस्तो अब हामीले जुन एउटा अहिले चाहिँ दोलखामा जुन किवी तपाईँ खेती गर्ने किसानहरू चाहिँ अलिकति मारमा परे भने जस्तो चाहिँ उनीहरूले मूल्य पाउन सकेनन् भन्ने हुन्छ। त्यही भएर सोही अनुसारको चाहिँ जस्तो सूचनाहरू तपाईँको चाहिँ सम्प्रेषण भयो भने अब कसरी चाहिँ बजारको तपाईँको मूल्य भावहरू घटेर जान्छ भन्ने कुराहरू चाहिँ अलिकति जोड्न सकिन्छ भन्ने हो। तपाईँको चाहिँ अन्तर्क्रिया र जनसम्पर्कबाट नयाँ प्रविधि तथा विधिहरूको ज्ञान तथा त्यसको प्रयोग गरी पुग्ने फाइदालाई चाहिँ उत्पादकले चाहिँ ग्रहण गर्न सक्छन् होइन। जुन तपाईँको चाहिँ अब यो चाहिँ किन्ने मान्छेलाई मात्र होइन कि जुन तपाईँको प्रोड्युस गर्ने उत्पादकहरूलाई चाहिँ बढी फाइदा हुन्छ। किन भन्दाखेरि उनीहरूले चाहिँ नयाँ टेक्नोलोजीहरू, नयाँ प्रविधिहरू जस्तो अहिले मल्चिङका कुराहरू छन्, जुन तपाईँको चाहिँ अहिले नयाँ मेकानाइजेसनका कुराहरू छन्, त्यो चाहिँ प्रयोग गर्न सक्छन् भन्ने हो। अनि जसको चाहिँ उचित प्रयोग गरी भविष्यको व्यापार र निजी विकासलाई पनि उनीहरूले चाहिँ टेवा पुर्याउन सक्छन् भन्ने केसहरू छ। अनि कृषि बजारीकरणको कार्य कृषि क्षेत्रमा परम्परागत खेती प्रणालीमा अनि परिवर्तन ल्याउनुको साथसाथ जुन PMMP को मूल तपाईँको नारा छ व्यवसायीकरण, आधुनिकीकरण, औद्योगिकरण हो, यसमा चाहिँ अलिकति नयाँ चाहिँ भूमिका केही हदसम्म चाहिँ खेल्न सक्छ भन्ने होइन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति जुन
जुन टेक्नोलोजीहरू अपनाउन सक्छन् अनि सोही रूपमा चाहिँ उनीहरू आकर्षित भएर चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ फिडब्याक पनि दिन सक्छन् भन्ने कुरा हो। समग्र देशको उत्पादकतामा अभिवृद्धि भई सम्पूर्ण जनताको स्तरमा चाहिँ परिवर्तन हुन सक्छ भन्छ। नर्मली जस्तो अब तपाईँको अहिलेको डाटा हेर्नुहुन्छ भने जस्तो अहिले इम्पोर्ट एक्सपोर्टको डाटा हेर्नुहुन्छ भने चाहिँ अब नर्मल्ली अब हामीले चाहिँ उत्पादन बढाउने चाहिँ दुईवटा कन्सेप्ट हुन्छ होइन, एउटा होरिजेन्टल एक्सपान्सन भन्छ, एउटा अर्को हामी भर्टिकल एक्सपान्सन भन्छ। जस्तो होरिजेन्टल एक्सपान्सन भनेको जति सकिन्छ जग्गालाई चाहिँ हामीले बढाउनु पर्छ भन्छ। जस्तो अब हाम्रो यो तपाईँको चाहिँ नर्मल्ली अब के कृषिको स्ट्याटिस्टिकल हामीले 2068 को डाटा हेऱ्यो भने 28% हामीसित खेतीयोग्य जमिन छ, त्यसमा चाहिँ खेती गतिमा हुन्छ 21मा हुन्छ भनेपछि अब त्यो जुन 7 छ जुन चाहिँ खेतीयोग्य छ तर खेती हुँदैन त्यसलाई हामीले बढाउनु पर्छ भन्नु चाहिँ हाम्रो मर्म हुन्छ हैन। हो त्यही भएर जस्तो अब अहिले धानकै केस हेर्नुहुन्छ भने चाहिँ तपाईँको जति अर्बको धानहरू आयो त्यसलाई हामीले चाहिँ उत्पादन गरेर त्यो चाहिँ बाहिरबाट नमगाउँ भन्ने स्थिति लिनलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ जति हामीले जस्तो लगभग तपाईँको चाहिँ 15 लाख हेक्टरमा हामीले खेती गरिरहेछौँ होइन, 14 पोइन्ट समथिङ, त्यसमा चाहिँ 18 तपाईँको प्रतिशत चाहिँ हामीले जग्गा जमिन चाहिँ बढाउनु पर्छ भन्ने हुन्छ। अब 18% तपाईँको चाहिँ 15 लाख 18% हामीले बढाउनलाई कतिको सम्भव छ त? त्यो भनेको चाहिँ होरिजेन्टल एक्सपान्सन हो। त्यही भएर अब त्यो होरिजेन्टल एक्सपान्सन भनेको त्यति धेरै सम्भव छैन, हामीसित त्यति धेरै अब जग्गाहरू छैन भनेपछि अब हामी केमा जानुपर्छ भन्दाखेरि अब हामी चाहिँ तपाईँको चाहिँ उत्पादकत्व वृद्धिमा जानुपर्छ। त्यो भनेको भर्टिकल एक्सपान्सन, जुन जग्गामा तपाईँको खेती भइरहेको छ त्यही जग्गाबाट चाहिँ हामीले बढी चाहिँ प्रोडक्टिभिटी लिने। जस्तो अहिले चाहिँ मानव 3.82 तपाईँको चाहिँ अब नर्मल औसत तपाईँको चाहिँ भनौँ न धानको उत्पादकत्व छ भने अब हामीले त्यसलाई बढाएर 4 अथवा 4.5 पनि गराउन सक्छौँ त। अनि इम्प्रुभ टेक्नोलोजी युज गरेर नर्मल्ली तपाईँको चाहिँ अब हाइब्रिड धानहरू हामीले बढी प्रयोग गर्यो भने त्यो चाहिँ हामीले एचिभ गर्न सक्छौँ होइन। अहिले पो तपाईँको चाहिँ नर्मल्ली अब हामीले ओपिबी भेराइटीहरू अथवा तपाईँको चाहिँ हाइब्रिड भेराइटीहरू प्रयोग गर्दैनौँ होइन। हो त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई पनि अलिकति टेवा दिनुपर्छ। त्यसको लागि चाहिँ अब टेक्नोलोजीहरूको बढी विकास र त्यो सँगसँगै तपाईँको चाहिँ सूचनाहरू प्रभाव हुनुपर्छ भन्ने केस हो। अनि कुल ग्रास उत्पादनमा वृद्धि हुनु भनेको प्रति व्यक्ति आयमा पनि वृद्धि हुनु। जस्तो अब हाम्रो 2079 चाहिँ हाम्रो देश भनेको अब तपाईँको विकास उन्मुख देश हुँदैछ, किन भन्दाखेरि हाम्रो पर क्यापिटा इन्कम भनेको 1241 हुँदैछ भनेर कुरा गरेका थियौँ। त्यही भएर अब कुल ग्रास उत्पादनमा चाहिँ ओभरअल यसरी वृद्धि हुन्छ जुन हामीले एउटा भर्टिकल एक्सपान्सनको कन्सेप्ट अप्नाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ अहम भूमिका खेल्छ भन्ने हो। अरू कुराहरू अब तपाईँले यसो हेर्नु होला, यसमा समावेश प्रणाली कुराहरू होइन, अब त्यसमा चाहिँ धेरै कुराहरूलाई चाहिँ समेट्छ भन्ने केस छ। अर्को भनेको चाहिँ उत्पादन लागत घटाउने उपायहरू भन्ने छ। यो चाहिँ अलिकति क्याची टपिक छ होइन। यसमा चाहिँ तपाईँहरूले अब कतिको अध्ययन गर्नु भएको छ। नर्मल्ली अब उत्पादन लागत चाहिँ कसरी घटाउन सकिन्छ भन्ने हो। यो त्यति अब हामीले वर्षौँदेखि जस्तो जति अध्ययन गरे पनि यो टपिक चाहिँ अलिकति त्यति सटिक होइन, त्यति टु दि पोइन्ट चाहिँ छैन। किन भन्दाखेरि अब हामीसँग हामीले जस्तो हाम्रा पोलिसीहरू पनि कस्ता छन् भन्दाखेरि अब एकतिर चाहिँ तपाईँको प्राङ्गारिक गरौँ भन्छन्, अर्कोतिर तपाईँको चाहिँ मेकानाइजेसनको टेक्निक अपनाउँछ होइन। त्यसले गर्दाखेरि प्राङ्गारिक गऱ्यो भने फेरि उत्पादन लागत त घट्दैन होइन, तर फेरि तपाईँको चाहिँ फेरि मेकानाइजेसन गऱ्यो भने चाहिँ फेरि झ्याप्प देख्दाखेरि सुरुमा चाहिँ अब कस्ट बढी देखिन्छ, ओभरअल तपाईँको चाहिँ अनि लेबरसित अनि तुलना गर्दै जाँदाखेरि बल्ल लो कस्ट देखिने हो। त्यसरी चाहिँ उत्पादन लागत चाहिँ हामीले कसरी घटाउन सक्छौँ, किन लागत घट्यो भने बजारमा चाहिँ कम्पिटिसन चाहिँ हुन जान्छ अथवा बजारबाट हामीले सही रूपमा चाहिँ मूल्य पाउँछौँ भन्ने हो। यसमा चाहिँ मैले केही कुराहरू यहाँ राखेको छु होइन। जस्तो शून्य बजेटमा प्राकृतिक खेती भन्छ। यो भनेको जस्तो अब यो चाहिँ अब झापाको एउटा केस हो होइन। यस वर्ष चाहिँ जस्तो पहिलाको भन्दा उनले 2 वर्ष उत्पादन गरे भन्ने छ। के गरे भन्दाखेरि गत वर्ष शून्य लागतमा प्राकृतिक खेती पद्धति अनुरूप परीक्षण उत्पादन थालेका उनले 1 वर्षमै नसोचेको उत्पादन गरे होइन। उनले चाहिँ रासायनिक मलको प्रयोगबाट खेती गर्दा खासै उत्पादन हुन सकेको थिएन। अब उनले चाहिँ शून्य बजेटको प्राकृतिक खेती पद्धतिबाट सुरु गरेपछि उत्पादन त बढ्यो नै, तब चियाको गुणस्तर पनि सुधार आयो भन्छ। हो यो भनेको चाहिँ अब यो कन्सेप्टलाई चाहिँ उनले शून्य बजेटमा प्राकृतिक खेती भनेका छन् होइन। यो देख्दाखेरि चाहिँ एकदम नयाँ देखिन्छ, तर यसमा गरेको उनले त्यस्तो नयाँ केही पनि छैन। उनले चाहिँ जुन तपाईँको चाहिँ नर्मल केसमा चाहिँ पेस्टिसाइडहरू किनेर उनले चाहिँ छर्कने गर्थे, त्यसमा चाहिँ उनले प्राकृतिक विषादीहरूको चाहिँ प्रयोग गरे। त्यसले गर्दाखेरि उनको खर्च चाहिँ घटेर पनि गयो होइन। त्यसले गर्दाखेरि अनि चियाको तपाईँको चाहिँ भनौँ न उत्पादन बढेर आयो भन्ने केस छ होइन। मानिसलाई विषादीरहित खाद्य वस्तु उपलब्ध गराउने उपाय भनेको शून्य लागत खेती मात्र एक हो भन्ने छ। यसमा चाहिँ अलिकति मेन कुरा मैले हाइलाइट गरिदिएको छु। जस्तो नर्मल्ली यसमा चाहिँ जस्तो विषादीको निरन्तर प्रयोगबाट चियाको लागत बढी र मुनाफा कम पाइरहेका चिया किसानलाई यो पद्धतिले राहत मिलेको छ होइन। अब तपाईँको विषादी बढी प्रयोग गरेकोमा लागत बढी हो, तर त्योबाट भने जस्तो चाहिँ तपाईँ आम्दानी लिन सकेका थिएनन्। अनि चियालाई स्वास्थ्यकर र वातावरण मैत्री बनाउन पनि शून्य लागत प्राकृतिक खेती प्रभावकारी भएको छ।
यसले गर्दाखेरि रासायनिक मलको अत्याधिक प्रयोगका कारण माटोको जुन उर्वरा शक्ति त नष्ट नै हुने भयो हैन। त्यसले गर्दा मानव स्वास्थ्यलाई पनि असर गरेको थियो। त्यसले गर्दा यो रसायन र तपाईको चाहिँ यो नर्मल्ली अरु टेक्नोलोजीको बारेमा चाहिँ कुरा गरेको छ अनि रासायनिक मलको निरन्तर प्रयोगले चाहिँ अब खेतीबाटै प्लान हुन लागेका किसानहरूलाई पनि यो पद्धतिले चाहिँ अलिकति तपाईको चाहिँ सपोर्ट गरेको छ। अनि यसमा चाहिँ उनले जस्तो एक स्थानीय अनुसार चाहिँ तपाईको चाहिँ गाईको गोबर र पिसाबबाट करिब 12 कट्ठा जमिनमा चाहिँ खेती गर्न सकिन्छ भन्ने छ। एक गाईको हैन, एक गाईको गोबर र पिसाबबाट। त्यही भएर एउटा गाईको तपाईको चाहिँ मलमूत्रले चाहिँ यति धेरै जग्गालाई चाहिँ ओगट्छ भन्ने हो। अनि गाईको मलमूत्र लगायत विभिन्न हैन वनस्पतिद्वारा निर्मित जैविक विषादीले चिया लगायत हरेक कृषि उत्पादन दिगो र स्वास्थ्यकर बनाउन चाहिँ सकिन्छ भन्ने केसहरू यहाँ चाहिँ यसरी जोडिएको छ है। यसमा चाहिँ नर्मली यो भनेको तपाईको अलिकति यो भनौँ न यो चाहिँ शून्य पद्धति भने के रहेछ भनेर मैले यहाँ जानकारी दिएँ। तर यहाँ चाहिँ अलिकति मैले यहाँ चाहिँ लिस्टिङ गरेर यो चाहिँ अब टपिकहरू हो हैन, जस्तो के पर्न सक्छन् यसलाई चाहिँ मैले टेबलर फर्ममा एउटा राखिदिएको छु। बरु यो चाहिँ तपाईँले हेर्नु होला, यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ हैन। जस्तो यसमा चाहिँ अब हामीले नर्मली के भन्छौँ भन्दाखेरि तपाईको चाहिँ अब हामीले उत्पादन लागत घटाउने भनेको चाहिँ एउटा तपाईको चाहिँ अब हाम्रो जुन नर्मली 4 फ्याक्टर्स अफ प्रोडक्सन भन्छौँ हैन, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्ने हो। त्यही भएर तपाईँको चाहिँ ल्यान्ड चाहिँ त्यही अनुसारको चाहिँ हामीले तपाईँको चाहिँ छनौट गर्नुपर्छ। जस्तो पानी कम जम्ने हैन, बजार नजिक भएको, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ बजार नजिक भयो भने चाहिँ त्यही अनुसारको चाहिँ बजारको माग के छ हैन, अथवा तपाईँको चाहिँ ढुवानीको लागि चाहिँ अब अलिकति सस्तो हुन सक्छ र पानी कम जम्ने हिसाबले चाहिँ तपाईँको चाहिँ अब जुन तपाईँको चाहिँ अब अलिकति जुन माटोबाट बढी जीवाणुहरू जुन फङ्गल डिजिजहरू लाग्छ, रटिङ तपाईँ कुहिने हैन, त्योहरू चाहिँ कम हुन्छ भन्ने हिसाबले त्यसरी चाहिँ हामीले जमिनको छनौटबाट नै यो चाहिँ सुरु हुन्छ भन्ने। अर्को भनेको लेबरको हिसाबले, श्रमको हिसाबले चाहिँ हामीले उत्पादन घटाउनु पर्यो भने त्यसमा चाहिँ तपाईँको कृषि यान्त्रिकरणको चाहिँ हामीले मेकानाइजेसनको कन्सिडर लिन सक्छौँ। यसमा चाहिँ ओभरअल के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ जुन अहिलेको अवस्था छ, जुन हामीले चाहिँ लेबर कस्ट भन्दा चाहिँ तपाईँको मेकानाइजेसनबाट चाहिँ हामीले चाहिँ बढी चाहिँ फाइदा लिन सक्छौँ भन्ने हो। अर्को भनेको तपाईँको चाहिँ क्यापिटल भन्छ, पुँजीलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ। जस्तो यसमा चाहिँ नर्मली जस्तो तपाईँको चाहिँ अब धैसा एप्लिकेसन इन राइस भन्छ हैन, यो चाहिँ अब तपाईँले कतिको अब नर्मली अब यो चितवनतिर चाहिँ बढी गरिन्छ। यसले गर्दाखेरि तपाईँको चाहिँ नाइट्रोजन फिक्सेसन बढी हुन्छ। नर्मली हामी धैसा रोप्यौँ, त्यसपछि जुन बेला त्यो भेजिटेटिभ ग्रोथमा एकदम जान्छ र फ्लावरिङ हुने बेलातिर चाहिँ फेरि हामीले त्यसलाई जोत दिन्छ। त्यसले गर्दाखेरि माटोको क्वालिटी पनि बढ्यो। अघि चाहिँ तपाईँको पेस्टिसाइड बिना चाहिँ माटोको क्वालिटी बढेको कुरा गर्यो हैन, यसमा चाहिँ अहिले चाहिँ तपाईँको त्यो धैसाले चाहिँ नाइट्रोजन फिक्सेसन बढी गर्यो। त्यसले गर्दाखेरि माटोको क्वालिटी र त्यसलाई रिक्वायरमेन्ट जति तपाईँको चाहिँ पहिला जति तपाईँले युरिया हाल्नु पर्थ्यो त्यसको चाहिँ आधा हाले पनि पुग्यो हैन। हो त्यसरी चाहिँ तपाईँको चाहिँ हामीले एउटा चाहिँ क्यापिटल हामीले चाहिँ पुँजी चाहिँ कम घटाउन सक्छौँ भन्ने। अर्को भनेको इन्टरक्रपिङ भन्छ हैन। अब इन्टरक्रपिङ भनेको चाहिँ अब त्यो त कन्सेप्ट तपाईँले बुझिहाल्नु भएको छ हैन, बालीको बिचमा चाहिँ अर्को बाली लगाउने भन्ने। जस्तो यो सुगर क्यान र पोट्याटोको इन्टरक्रपिङ एकदम राम्रो देखिन्छ। अब अझै तपाईँको चाहिँ सुदूरपश्चिमतिर चाहिँ तपाईँको चाहिँ गाउँमा तपाईँको चाहिँ नर्मली तोरीको इन्टरक्रपिङ गरिन्छ हैन। जस्तो एउटै क्रप मोनोक्रपिङबाट आउने आम्दानी चाहिँ तपाईँको भनौँ न त्योभन्दा बढी आम्दानी चाहिँ तपाईँको इन्टरक्रपिङबाट चाहिँ गर्न सकिन्छ भन्ने हो। अनि यसमा भनेको क्वालिटी एन्ड टाइमली इनपुट्स भन्छ। त्यो भनेको अब हामीले चाहिँ अब नर्मली अब हाइब्रिड सिडहरू नै प्रयोग गर्यो त इम्प्रुभ सिड प्रयोग गर्यो भने 25% यतिकै बढ्छ हैन। त्यो केसमा पनि हामीले त्यसरी पनि क्यापिटल चाहिँ पुँजी चाहिँ बचाउन सक्छौँ हैन, अथवा त्यो चाहिँ राम्रो इन्भेस्टमेन्ट हो भन्ने कुरा छ। त टाइमली इनपुट्स भन्छ, जुन क्रपको चाहिँ क्रिटिकल पिरियड हुन्छ त्यो अनुसार चाहिँ हामीले इनपुटहरू चाहिँ अब तपाईँको एभाइलेबल गरिदिनुपर्छ हैन। जस्तो तपाईँको चाहिँ अब मलखातका कुराहरू होला, सिँचाइका कुराहरू होला, त्यो केसहरू यहाँ जोडिन्छ भने। अर्को भनेको जिरो टिलेज भन्छ अथवा कन्जर्भेसन टिलेज भन्छ। यो भनेको अलिकति अब जस्तो क्रप वाइज देखिने केसमा चाहिँ जिरो टिलेजको चाहिँ राम्रो तपाईँको चाहिँ इफेक्टिभनेस पाइएको छ। जस्तो अब नर्मल्ली तपाईँको चाहिँ व्हिटमा जिरो टिलेजको राम्रो छ हैन, तपाईँको चाहिँ गार्लिकमा राम्रो छ। अनि त्यसपछि नर्मली जुन अरू क्रपहरूमा पनि यसको चाहिँ इफेक्टिभनेस राम्रो छ भन्ने हो। अर्को भनेको नेचुरल फार्मिङ पनि भन्छ, यो भनेको नो टिल फार्मिङ पनि भन्छ। यो भनेको नर्मली छापो लाउने, धेरै चाहिँ माटो नचलाउने हो। त्यो केसले पनि अब हाम्रो चाहिँ कस्टहरू चाहिँ तपाईँको इल्ड पनि बढेर आउँछ हैन। फेरि सबै क्रपहरूमा त्यस्तो हुँदैन, कोही रेस्पोन्सिभ क्रपहरूमा चाहिँ तपाईँको राम्रो इल्ड पनि बढेर आउँछ र तपाईँको कस्ट पनि घट्यो हैन। तपाईँले अब तपाईँको भनौँ न खन्जोती गर्नु परेन भने तपाईँको चाहिँ 10 देखि 20% तपाईँको लागत घट्यो, तर तपाईँको उता इल्ड चाहिँ 6 देखि 7% बढ्छ भन्ने पनि पाइन्छ है। अर्को भनेको अब हामीले चाहिँ अघि जुन माथि कुरा गऱ्यौँ त्यो बोटानिकल पेस्टिसाइडहरू प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ अब हामीले आफैले तपाईँको चाहिँ अब इभन तपाईँको चाहिँ निमेक्स किन्यौँ अथवा तपाईँको चाहिँ निम बेस्ड पेस्टिसाइडहरू बनायौँ हामीले, तपाईँको चाहिँ जुन तपाईँको चाहिँ नर्मली अलिकति तपाईँको जस्तो निमले चाहिँ तपाईँको चाहिँ 62 वटा तपाईँको चाहिँ भनौँ न इन्सेक्टिसाइडल तपाईँको चाहिँ
सबभन्दा बढी इन्सेक्टिसाइडल प्रपर्टी भएको भनेको निम हो हैन। निमले चाहिँ तपाईँको 62 प्रजातिको तपाईँ किराहरूलाई चाहिँ मार्छ अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ रिपेलेन्ट असर देखाउँछ भनेपछि हामीले त्यो केसले चाहिँ तपाईँको बोटानिकल पेस्टिसाइड युज गर्न सक्छौँ। जस्तो अब त्यसमा झोलमलका कुराहरू हुन सक्छन् हैन, त्यो कुराहरू चाहिँ जोडिन्छ भन्ने। अर्को भनेको पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्छ। यो भनेको पनि अलिकति बढी भूमिका खेल्छ, किन भन्दाखेरि जस्तो अब हामीले अहिले यो धेरै तपाईँको सरकारी निकायले तपाईँको चाहिँ कोल्ड स्टोर होइन कोल्ड रुमहरू बनाएको अवस्था छ। यसमा के बुझ्नुपर्छ भन्दाखेरि पोस्ट हार्भेस्ट टेक्नोलोजी अन्तर्गत चाहिँ जस्तो तपाईँको चाहिँ उत्पादन तपाईँको 10% उत्पादन बढाउनु राम्रो कि उत्पादन भएकोलाई चाहिँ 10% बचाउनु राम्रो भन्दाखेरि त्यसलाई यदि हामी इकोनोमिकल क्यालकुलेसन गर्छौँ भने त्यसलाई हामीले बचाउनु राम्रो। किन भन्दाखेरि त्यो उत्पादन गर्दाखेरि तपाईँको चाहिँ जुन तपाईँको खर्चहरू भएको हुन्छ त्यो भनेको चाहिँ सुरुको अवस्था हो, प्राइमेरी स्टेज हो। तर उत्पादन भइसकेपछि जुन बजारमा जान्छ त्यो भनेको अन्तिम स्टेज हो। त्यही भएर हामीले चाहिँ नर्मली बचाउँदाखेरि चाहिँ बढी फाइदा हुन्छ भन्ने केसहरू यहाँ जोडिन्छ। अनि अर्ग्यानिक एन्ड इनअर्ग्यानिक तपाईँको फर्टिलाइजरहरू चाहिँ अब धेरै रिसर्चरहरूले चाहिँ के भन्छ भन्दाखेरि अर्ग्यानिक र प्राङ्गारिक र तपाईँको चाहिँ भनौँ न तपाईँको अप्राङ्गारिक अथवा तपाईँको चाहिँ नर्मल्ली इनअर्ग्यानिक फर्टिलाइजरहरूलाई चाहिँ सँगसँगै कम्बाइन गर्नुपर्छ भन्छ हैन। किन भन्दाखेरि हामीले अर्ग्यानिक मात्रै हामीले प्रयोग गर्ने पनि हामीसित अवस्था छैन हैन, त्यो रिसोर्सहरू हामीसित छैन। अनि त्यसपछि तपाईँको चाहिँ अब इनअर्ग्यानिक मात्रै गर्यो भने माटोको के हुन्छ, तपाईँको क्वालिटी डिग्रेड भइरहेको अवस्था छ हो। त्यही भएर यसलाई चाहिँ अर्ग्यानिक र इनअर्ग्यानिकलाई चाहिँ सकेसम्म चाहिँ जस्तो तपाईँको चाहिँ अब नर्मली अब धानको तपाईँको नाइट्रोजन रिक्वायरमेन्ट कति छ हैन, त्यसबाट आधाबाट चाहिँ तपाईँको अर्ग्यानिक दिने हैन, आधाबाट चाहिँ तपाईँको इनअर्ग्यानिक दिने हो। त्यसरी चाहिँ हामीले कम्बाइन गर्न सक्छौँ भन्ने। अर्को भनेको कम्बिनेसन अफ कन्ट्याक्ट एन्ड द सिस्टमिक पेस्टिसाइड भन्ने कुरा पनि छ। यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अब नर्मल्ली अब हामीले चाहिँ एउटै टाइपको पेस्टिसाइडहरू बढी प्रयोग गऱ्यौँ होइन, सिस्टमेटिकहरू बढी प्रयोग गऱ्यौँ भने अब उनमा चाहिँ तपाईँको चाहिँ अलिकति तपाईँको नर्मल्ली रेसिस्टेन्ट क्यापासिटी चाहिँ बढेर आउँछ भन्ने केसहरू छ होइन। हो त्यसलाई पनि न्यूनीकरण गर्नलाई चाहिँ यो दुईटैको चाहिँ कम्बिनेसन चाहिँ इफेक्टिभ तरिकाले चाहिँ युज गर्नुपर्छ भन्ने कुराहरू यसरी यसमा चाहिँ तपाईँको क्यापिटलमा कुरा गरिएको छ। अनि गभर्मेन्ट एन्ड इन्स्टिट्युसनल सपोर्ट भन्छ, टेक्निकल एन्ड इकोनोमिक सपोर्ट भन्छ है। यो भनेको चाहिँ नर्मल्ली यहाँसम्म तपाईँले अब कतिको बुझ्नु भएको छ, मैले फेरि अब एकै होइन हिसाबले कुरा गर्दाखेरि चाहिँ तपाईँलाई फेरि अलिकति बुझ्न असजिलो होला कि भन्ने पनि छ। केही छ भने तपाईँले कमेन्ट गर्नु होला होइन। यता जो साथीहरू जोडिनु भएको छ अब आजदेखि त नर्मल्ली अब हाम्रो अफिस टाइम पनि साड्नु भएको छ होइन। अब कतिपय साथीहरूलाई फेरि कतिको सम्भव हुन्छ के छ, यसमा केही छ भने तपाईँहरूको टिका टिप्पणी नभए हामी यसलाई चाहिँ अलिकति यो सेसनलाई चाहिँ हामी अलिकति भनौँ न यो टपिकहरू सकेर इन्ड गर्छौँ। यदि तपाईँ केही कुरा छ भने ठिक छ ल, त्यसो भए मैले यसलाई कन्टिन्यू नै गरेँ है त। ल तपाईँबाट खासै ठिक छ भन्ने कुरा आयो। ल यसमा चाहिँ अर्को गभर्मेन्टल एन्ड इन्स्टिट्युसनल सपोर्ट भन्छ, जस्तो यसमा टेक्निकल एन्ड इकोनोमिक सपोर्ट भन्छ होइन। जस्तो यसमा अब तपाईँले चाहिँ यो अब न्यूनीकरण गर्ने उपायहरू तपाईँ जसरी पनि लेख्न सक्नुहुन्छ। मैले जस्तो यहाँ दुई तरिकाले लेख्न खोजेको होइन। जस्तो माथि चाहिँ तपाईँको यो टपिकहरू नै यो जुन टपिकहरू यसलाई चाहिँ फेरि पछि मैले टेबुलर फर्ममा राखिदिएँ किन तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर होइन, कुनलाई चाहिँ केमा राख्ने भन्ने हो। यसमा जस्तो तपाईँको चाहिँ गभर्मेन्टल एन्ड इन्स्टिट्युसनल सपोर्ट भन्छ। अहिले भन्दाखेरि चाहिँ जस्तो अनुदानको चाहिँ धेरै तपाईँको चाहिँ दुरुपयोग भएको छ भन्छ, तर खासै अनुदान भनेको चाहिँ तपाईँको कस्ट घटाउनलाई चाहिँ दिएको होइन। जस्तो अनुदानको चाहिँ सही रूपमा चाहिँ सदुपयोग भएको छैन। जस्तो पहिला जस्तो किसानले चाहिँ कुनै वस्तु चाहिँ तपाईँको 35 रुपियाँमा बजारमा ल्याएर बेच्छ होइन, भनेपछि सरकारले के सोच्यो भन्दाखेरि त्यो 35 रुपियाँ त्यो बढी भयो होइन, इन्डियन मार्केटबाट 30मा आइरहेको भनेपछि अनुदान दियो भने कमसेकम उसले त 30मा ल्याएर बेच्नुपर्छ भन्ने एउटा नर्मल चाहिँ तपाईँको चाहिँ प्राइस घटाउनलाई चाहिँ तपाईँको सब्सिडी दिएको। तर उनीहरूले त्यो सब्सिडी चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्न सकेन। त्यो सब्सिडी पाइसकेपछि पनि त्यो वस्तु उनीहरूले 35मै बेचेको अवस्था छ होइन। हो त्यही भएर खासै अब तपाईँको चाहिँ अब नर्मली यो लागत घटाउनलाई उनीहरूको भनौँ न लागत त्यो जति सब्सिडी पाउँछन् त्यो उनीहरूले लागतमा जोड्नुपर्छ, तर उनीहरूले त्यो रेभेन्यूमा जोडिरहेको अवस्था छ कि उनीहरूले त्यसलाई नाफामा जोडिरहेको। त्यो नाफामा जोड्दै गयो भने त एकल मान्छेलाई मात्र फाइदा भयो, त्यो एउटा प्रक्रियागत रूपमा फाइदा भएन नि त होइन। त्यो भनेको उत्पादकदेखि लिएर उपभोक्तासम्म फाइदा हुनु पर्थ्यो त्यो एउटा सब्सिडीले, तर त्यहाँ त जसले सब्सिडी पायो त्यसलाई मात्र फाइदा भयो। त्यसले गर्दा गभर्मेन्टले चाहिँ इन्टरभेन्सन गरेको यसमा अलिकति मेजर इन्टरभेन्सन भनेको चाहिँ तपाईँको अलिकति तपाईँको चाहिँ यो भने सब्सिडी इन्सुरेन्स अथवा तपाईँको चाहिँ मिनिमम सपोर्ट प्राइसका कुराहरू पनि यहाँनिर जोडिन्छन् है। यो भनेको अब उपभोक्तालाई चाहिँ अलिकति तपाईँको चाहिँ नर्मल्ली हामीले चाहिँ असर नगरौँ अथवा भनौँ न उपभोक्ता प्लस तपाईँको चाहिँ जुन तपाईँको अलिकति उत्पादन गर्नलाई चाहिँ होइन तपाईँको जोडिएका व्यक्तिहरू हुन्छन् तिनीहरूलाई चाहिँ अलिकति मिनिमम सपोर्ट प्राइस तोकियो भने उनीहरूले चाहिँ अलिकति कम मूल्यमा पनि तपाईँको चाहिँ
बेच्नुपर्ने अवस्थामा सरकार चाहिँ जिम्मेवार हुन्छ होइन, योभन्दा कममा नबेच भने हो नि त। हो त्यो केसमा चाहिँ गभर्मेन्टका इन्टरभेन्सनहरू चल्न सक्छन् भन्ने। अर्को भनेको तपाईँको व्यवस्थापनका कुराहरू, त्यसमा चाहिँ जस्तो सिड ट्रिटमेन्टका कुराहरू यसमा जोडिन्छन्, जस्तो भर्मी कम्पोस्टका कुराहरू, जस्तो सरकारी निकायहरूबाट चाहिँ अलिकति अनुदानमा दिने कुराहरू, बायोचारका कुराहरू। अलिकति बायोचार भनेको अब तपाईँले चाहिँ अब अहिले अब भनौँ न अब कालो सुन पनि भनिन्छ होइन, अब हामीले कालो सुन भने काडामोम पनि भन्छौँ। नर्मली बायोचारलाई चाहिँ तपाईँको चाहिँ यसको चाहिँ अलिकति बढी इफेक्टिभनेस छ होइन, यसलाई चाहिँ अब यसको प्रक्रियागत रूपमा व्यवस्थापन हिसाबले चाहिँ यसलाई कसरी चाहिँ तपाईँको व्यवस्थित बनाउने होइन। सिड ट्रिटमेन्टमा तपाईँ एफआइआर भन्छ, एफआइआर भनेको फङ्गिसाइड, इन्सेक्टिसाइड र राइजोबियम ट्रिटमेन्टका कुराहरू चाहिँ योसँग जोडिन्छन् भन्ने हो। र अर्को भनेको चाहिँ तपाईँको लो कस्ट रिगार्डिङ लङ टर्म भिजन भन्छ। अलिकति तपाईँको चाहिँ अलिकति भनौँ न लामो अवधिलाई हेरेर चाहिँ कसरी चाहिँ लो कस्ट हुन सक्छ भन्ने केसमा चाहिँ केही टर्मिनोलोजीहरू छन् होइन। जस्तो झ्याप्प देख्दाखेरि अलिकति यो चाहिँ हाई कस्ट भए पनि अलिकति लङ ड्युरेसनमा चाहिँ यिनीहरू चाहिँ लो कस्ट हुन्छ। जस्तो मार्केट ओरिएन्टेड प्रोडक्सन भन्छ, तपाईँको चाहिँ बजारमुखी व्यवस्थापन होइन, बजारमुखी उत्पादन। त्यसले गर्दा पनि के हुन्छ भन्दाखेरि यो चाहिँ अब बजारलाई हेरेर हामीले उत्पादन गऱ्यो भने यो पनि लो कस्ट हो भन्ने छ होइन। अलिकति तपाईँको चाहिँ सही ढङ्गमा चाहिँ तपाईँको चाहिँ राम्रोसँग तपाईँले चाहिँ नाफा लिन सक्नुहुन्छ भन्ने हो। अर्को भनेको आइपिएनएस होइन, इन्टिग्रेटेड प्लान्ट न्युट्रिसन सिस्टम। यो पनि तपाईँको चाहिँ एकीकृत तपाईँको चाहिँ अब प्लान्टको केसहरू, तपाईँको चाहिँ मलखातको तपाईँको चाहिँ विधि अथवा त्यसका चाहिँ उपलब्धता कुराहरू, न्युट्रियन्टका कुराहरू होइन। अनि त्यसपछि माटो, तपाईँको चाहिँ मल, अनि त्यसपछि तपाईँ क्रप, यो तिनटैलाई जोडेर चाहिँ त्योबाट उत्पादन लिने भन्ने कन्सेप्ट हो। अनि अर्को भनेको आइसिएम भन्छ, त्यो भने इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट होइन। त्यसलाई चाहिँ अब यो आइसिएमभित्र धेरै कुराहरूबाट आइडब्ल्युएम पनि पर्छ, आइडिएम पनि पर्छ, आइटिएम पनि पर्छ, एसआरआई पर्छ होइन। त्यो केसहरू यहाँ जोडिन्छ भने नर्मली आइडब्ल्युएम भनेको इन्टिग्रेटेड विट म्यानेजमेन्ट, अनि आइडिएम भनेको चाहिँ तपाईँको इन्टिग्रेटेड डिजिज म्यानेजमेन्ट। अब अर्को भनेको अलिकति बढी प्रख्यात भनेको आइटिएम छ, तपाईँलाई थाहा नै छ। अर्को भनेको अलिकति एसआरआई जस्ता टेक्नोलोजीहरू पनि हामीले चाहिँ अलिकति अप्नाउन सक्छौँ, त्यसले गर्दा पनि लागत चाहिँ घटेर आउँछ भन्ने हो। अर्को भनेको गुड एग्रिकल्चर प्र्याक्टिस है। अब चाहिँ अलिकति तपाईँले देखिरहेको टेक्नोलोजी भएर चाहिँ यसलाई चाहिँ अलिकति सठिक रूपमा चाहिँ राखिएको छ। यो चाहिँ तपाईँले एकचोटि हेर्नु होला होइन। अब यसमा चाहिँ अलिकति अब आजको लास्ट टपिक होइन। अब नर्मल्ली यहाँ चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ अध्ययन गरिसक्नु भएको छ होइन। अब यसमा जस्तो कर्णाली प्रदेशको बारेमा तपाईँहरूले चाहिँ अब नर्मल्ली जुन अहिलेको 15 प्लान छ अथवा उनीहरूको फर्स्ट प्लान होइन, त्योबाट पनि आइडिया लिनु होला। यसमा कर्णाली प्रदेशका तुलनात्मक लाभका बाली वस्तुहरू के छन् भन्ने चाहिँ यसमा चाहिँ मैले मेन कुरा मात्रै हाइलाइट गरेको छु होइन। तपाईँको चाहिँ अब वर्षैभरि तपाईँको सिंचित क्षेत्रफल भनेको तपाईँको 17 छ। त्यसले गर्दाखेरि अलिकति तपाईँको चाहिँ भनौँ न हामीसँग चाहिँ सिंचित क्षेत्रफल कम छ। त्यसले गर्दाखेरि त्यो जसरी तपाईँको क्षेत्रफलहरू एभाइलेबल छ होइन, जसरी तपाईँको चाहिँ अब त्यहाँनिर रिसोर्सहरू उपलब्ध छ, त्यसरी नै हामीले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हो। अनि त्यसले गर्दाखेरि त्यो रिसोर्सको युटिलाइजेसन चाहिँ नर्मली सिंचित कम भएको क्षेत्रमा पनि त्यही अनुसारको चाहिँ हामीले बालीहरू चाहिँ छनौट गर्नुपर्छ भन्ने कुराहरू छ होइन। यो चाहिँ तपाईँको 13 भनेको चाहिँ तपाईँको ओभरअल प्रोडक्टिभिटीको चाहिँ 13 हो होइन। अनि यो भनेको तपाईँको नर्मल्ली खेतीयोग्य चाहिँ तपाईँको 13 हो होइन। तर यो जुन तपाईँको चाहिँ कुल क्षेत्रफल छ नेपालको त्यसको हिसाबले चाहिँ 20 हो है। यो चाहिँ हेर्नु होला, यो चाहिँ 19.something भन्ने हुन्छ। त्यो 13 भनेको चाहिँ जुन हाम्रो कतिमा चाहिँ खेती हुन्छ भन्ने हिसाबले चाहिँ 13 हो। अनि उक्त जग्गामा चाहिँ तपाईँको वर्षैभरि सिंचित क्षेत्र भनेको 17 छ। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँको 40% चाहिँ उत्पादन तपाईँको पश्चात चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ भनौँ न यो अलिकति हामीसित अलिक नयाँ तथ्याङ्कहरू धेरै आएको छैन आधिकारिक होइन। तपाईँ अझै हेर्नु भने हेर्नु होला 40 अथवा 30 को रेन्जतिर हुनसक्छ। यो भनेको तपाईँको पोस्ट हार्भेस्ट लसहरू चाहिँ बढी छ होइन। किन भन्दाखेरि तपाईँको चाहिँ जुन तपाईँको यो जिल्ला कृषि विकास कार्यालय 78-69 जुन बेला तपाईँको गणना भएको थियो त्यो बेलाको डाटाहरू होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 40% चाहिँ हाम्रो पोस्ट हार्भेस्ट लस छ। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरू छ। त्यो भएर अब यसमा चाहिँ अलिकति तपाईँको चाहिँ नर्मल्ली जस्तो यस क्षेत्रका मुख्य चाहिँ खाद्यान्न बालीहरू होइन, जस्तो सिमी लगायत अन्य चाहिँ तपाईँको रैथाने बालीहरू चाहिँ यसका चाहिँ अब सांस्कृतिक हिसाबले पनि अलिकति जस्तो चिनो, काबुनो, फापर, उवा होइन, यिनीहरू चाहिँ अलिकति प्रायोरिटाइज क्रपहरू हो। तर त्यसलाई चाहिँ अब हामीले त्यहाँको चाहिँ भनौँ न इन्भाइरोमेन्ट हेरेर चाहिँ अलिकति प्रायोरिटाइज गर्नुपर्छ भन्ने छ। अनि यसमा चाहिँ तपाईँको अब हामीले के चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भन्ने केसमा चाहिँ मैले अलिकति तपाईँको चाहिँ हाइलाइट गरिदिएको छु होइन। तपाईँको चाहिँ जस्तो अब यसमा चाहिँ अब जुम्ला जिल्लाको चाहिँ कुल निर्यातको करिब तपाईँको चाहिँ 37% जडीबुटीले ओगटेको छ भन्छ होइन। त्यो भएको भएर अब हामीले चाहिँ त्यही अनुसार चाहिँ तपाईँको चाहिँ त्यो क्रपहरूलाई चाहिँ त्यही अनुसार चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भन्ने।
हैन। अब तपाईँको अनि समग्र आय आर्जनमा चाहिँ तपाईँको चाहिँ अब कर्णाली प्रदेशमा चाहिँ अलिकति तपाईँको एर्सागुम्बा च्याउ र पशुपालन रहेको छ के अरे। एर्सागुम्बाले पनि त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ बजार ओगटेको छ हैन। तपाईँ अब जुन तपाईँको चाहिँ अलिकति हामीले जस्तो एपिपी आउने बेला पनि तपाईँको चाहिँ अलिकति मिड हिल हाई हिल भनेर त्यसरी क्रपहरू प्राक्टिस गरेको थियो हैन। त्यसले गर्दाखेरि हाई हिलमा चाहिँ स्याउ भन्ने थियो, मिडिलमा चाहिँ तपाईँको चाहिँ नर्मल तपाईँको चाहिँ यो सिट्रस भन्ने थियो। त्यही भएर यो कर्णाली प्रदेशमा चाहिँ अलिकति मिडिलमा स्याउ लगायतका बालीहरूको चाहिँ अलिकति बढी चाहिँ तपाईँको चाहिँ भनौँ न प्रभुत्व रहेको छ। त्यसले गर्दाखेरि तपाईँको हावापानी भनेको चाहिँ शीतोष्ण फलफुलहरूको लागि बढी चाहिँ राम्रो देखिन्छ। जस्तो त्यसमा चाहिँ हामीले स्याउ लगाउन सक्छौँ, ओखर लगाउन सक्छौँ हैन। अब आरू लगायतको चाहिँ उत्पादनको लागि चाहिँ राम्रो मानिन्छ भन्ने छ। त्यही गरी तपाईँको चाहिँ अनि भौगोलिक बनावटको आधारमा चाहिँ जस्तो अब छोटो दूरीमा अलिकति तापक्रमहरू बढी भेरिएसन हुन्छ। जस्तो हामीले भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ सोकेस्ट टु द वर्ल्ड हो भनेको तपाईँको चाहिँ अलिकति त्यो नर्मल्ली अब फुलको गुच्छा भन्छौँ नि हैन। एउटै गुच्छामा तपाईँको विभिन्न फुलहरू हुन्छ भने जस्तो अब वर्ल्डको लागि चाहिँ नेपाल त्यस्तो हो भने कर्णाली प्रदेशको लागि चाहिँ झन् यो नेपालको चाहिँ कर्णाली प्रदेश त्यस्तो हो। किन भन्दा त्यसमा चाहिँ अलिकति टेम्परेचर चाहिँ भेरिएसन चाहिँ बढी छ। त्यसले गर्दाखेरि अब तापक्रमको फरकले गर्दाखेरि हामीले चाहिँ राम्रो प्रविधिहरू चाहिँ अपनाउन सक्छौँ र सोही अनुसार चाहिँ भण्डारणदेखि लिएर उत्पादनको कुराहरू चाहिँ फेरबदल गर्न सक्छौँ भन्ने हो। त्यसमा चाहिँ अलिकति तपाईँको चाहिँ विशेष तरकारी बालीहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटाइज गर्न सकिन्छ हैन। जस्तो यो कुराहरू अब एपिपीले पनि प्रायोरिटाइज गरेको छ। जस्तो एर्सागुम्बा स्याउ र पशुपालन त भयो नै, त्यसमा अझ स्याउमा तपाईँको चाहिँ स्याउमा पनि स्याउ ओखर र आरू जस्तालाई चाहिँ राम्रो मानिन्छ। त्यही भएर हामीले अझै ओखर र आरूलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्ने हो कि भन्ने के छ। अब यिनीहरू भनेको अलिकति अन्डर युटिलाइज क्रप हो। अनि त्यसै गरी अब विभिन्न तरकारीहरू जस्तो काउली, बन्दा, रायो हैन, गाजर जस्ता बालीहरूको बिउ उत्पादन अति नै राम्रो हुने हुँदा यो चाहिँ अलिकति अब हामीले नर्मली क्रप प्रोडक्सन भन्दा पनि अलिकति सिड प्रोडक्सनलाई चाहिँ प्रायोरिटाइज गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ राम्रो देखिन्छ भन्ने हो। जस्तो यसमा चाहिँ तपाईँको चाहिँ काउली, बन्दा हैन, रायो, गाजर जुन अब अलिकति तपाईँको चाहिँ कोल्ड टेम्परेचरमा हुने टाइपको क्रपहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटाइज गर्न सकिन्छ भन्ने छ। अनि यसमा अलि बढी चाहिँ अब यो चाहिँ अलिकति रैथाने बालीहरूको तपाईँको चाहिँ न्युट्रिएन्ट कन्टेन्टहरू पनि बढी हुने हैन। त्यसले गर्दाखेरि अब यो चाहिँ अलिकति त्यसको लागि चाहिँ बढी पोटेन्सियल भएको पनि जिल्ला छ अथवा तपाईँ जिल्लाहरू अथवा ठाउँहरू त्यहाँ छ भने त्यसलाई चाहिँ हामीले प्रायोरिटाइज गर्न सक्छौँ। जस्तो अब बलौटे अम्ली माटो जस्तो प्राङ्गारिक पदार्थ त एकदम कम भएका तापनि जस्तो यो क्रपहरूको लागि चाहिँ भनौँ न तपाईँको चाहिँ कम पानी चाहिने। जस्तो अब हामीले अघि नै कुरा गऱ्यौँ कि इरिगेसन फेसिलिटी एकदम न्यून छ हो। त्यसले गर्दाखेरि त्यो माटो सुहाउँदो र तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ ओभरअल वातावरण सुहाउँदो कुराहरू चाहिँ यो मिल्ने भएको भएर जस्तो स्थानीय रैथाने बालीहरू जस्तै कोदो, गहत, सिमी हैन, कागुनो, चिनो आदि बालीहरूको चाहिँ उत्पादन हामीले सजिलै चाहिँ लिन सकिन्छ भन्ने कुराहरू चाहिँ छ। त्यही भएर जस्तो यो अब अहिले चाहिँ नयाँ कृषि डाइटले अब यो जन चिनो, कागुनोको नयाँ भेराइटीहरू पनि राखेको छ हैन। यसलाई पनि अलिकति प्रायोरिटाइज गर्नुपर्छ। अहिलेसम्म हामीले किन रैथाने बालीलाई चाहिँ प्रायोरिटाइज गर्न सकेनौँ भनेर अलिकति यो कृषि डाइटले पनि यसलाई चाहिँ प्रायोरिटाइज गरेको छ। त्यो भएर यो स्थानीय रैथाने बालीहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। यो ठाउँको चाहिँ अलिकति पहिल्यैदेखि हाम्रो संरक्षित भएका यिनीहरू बालीहरू हुन् भनेर चाहिँ यहाँ चाहिँ अलिकति प्रायोरिटाइज गर्न खोजिएको छ हैन। अरू तपाईँको चाहिँ प्रदेशभन्दा यसमा चाहिँ अलिकति रैथाने बालीहरूले चाहिँ बढी तपाईँको चाहिँ आकर्षण र भूमिका खेलेका छन् हैन। अनि तिनीहरूको जुन न्युट्रिएन्ट कन्टेन्ट छ, तिनीहरूको जुन मल्टी युज छ, तपाईँको चाहिँ मेडिसिनल भ्यालुहरू छ हो, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति सके जति चाहिँ त्यसलाई चाहिँ भनौँ न युटिलाइज गर्नुपर्छ भन्ने केस हो। यो चाहिँ अलिकति तपाईँले हेर्नु होला। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ तपाईँको भनौँ न अब रैथाने बालीहरू पनि जस्तो त्यसलाई पनि अझै क्याटेगोराइज गर्दाखेरि चाहिँ जस्तो चिनो, कागुनो, उवा र फापरहरू छ। अब यिनीहरूको चाहिँ क्षेत्रफल घटेर गएको छ पहिलाभन्दा हैन। अब तर तपाईँको चाहिँ जुन कागुनो र उवा जस्ता रैथाने बालीहरू लोपै हुने अवस्थामा छन् हैन। अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ सही ढङ्गले चाहिँ तिनीहरूलाई युटिलाइज गर्नुपर्छ भन्ने केसहरू छ हैन। अनि यसमा चाहिँ अब अन्तिममा चाहिँ जस्तो उदाहरणको लागि जुम्ला तपाईँको चाहिँ जिल्ला प्राङ्गारिक घोषणा भइसक्दा पनि जुम्ला स्थित कृषि अनुसन्धान केन्द्र हैन विजयनगरले स्थानीय बालीहरूको प्राङ्गारिक कृषि पद्धतिको सट्टामा रासायनिक मलमा आधारित अनुसन्धानलाई चाहिँ प्राथमिकतामा राखेको पाइन्छ। यो भनेको अलिकति हाम्रा चाहिँ तपाईँको प्लान र तपाईँको चाहिँ यथार्थ कुराहरूमा चाहिँ अलिकति नमिलेको अवस्थालाई चाहिँ उजागर गर्न खोजेको हैन। जस्तो प्राङ्गारिक भनेर उनीहरूले कन्सेप्ट लिए, प्राङ्गारिक भनेर कन्सेप्ट लिँदा पनि तपाईँको फेरि त्यही माथि पनि तपाईँको चाहिँ अथवा नर्मल्ली रासायनिक मलमा चाहिँ उनीहरूले अनुदान दिन थाल्यो भने त्यो भनेको अब हामीले प्राङ्गारिक
र तपाईँको चाहिँ अब रासायनिक विषको कार्यक्रम चलाउने अथवा सञ्चालन गर्ने व्यक्तिहरूले नै त्यो बारेमा चाहिँ अलिकति दुविधा भयो भनेर बुझिन्छ होइन। हो त्यो केसलाई चाहिँ यसले चाहिँ अलिकति उदाहरणको रूपमा राखेको छ। त्यही भएर तपाईँको चाहिँ जैविक विविधताले अलिकति धेरै तपाईँको चाहिँ कुराहरू ओगटेको भएर अब हामीले जडीबुटी वन जङ्गल रैथाने बाली होइन त्योमा चाहिँ अलिकति काली मार्सी धान पनि अलिकति बढी फोकस भएको अवस्था छ। चिनो कागुनो तिते फापर तथा तपाईँको प्राङ्गारिक स्याउले चाहिँ कृषि पर्यटन व्यवसायलाई चाहिँ योगदान पुर्याएको छ भन्ने केसमा तपाईँ जोडेर त्यसमा चाहिँ अलिकति पर्यटनका कुराहरू पनि यो सँगसँगै जोड्न सक्नुहुन्छ है। यति चाहिँ कुराहरू छ यसमा। अनि यसमा अब नर्मल्ली अब अलिकति यो चाहिँ न्युट्रिसन भ्यालुको चाहिँ कुरा गरेको यसमा होइन। जस्तो तपाईँको 100 ग्राम फापर खाएमा एकजना तपाईँको चाहिँ वयस्कलाई नर्मली एउटा एडल्टलाई चाहिँ दैनिक आवश्यक पर्ने भिटामिन बीको 40% चाहिँ तपाईँको चाहिँ पूर्ति हुन्छ भन्ने छ। र त्यस्तै कोदोमा अन्य बालीमा भन्दा बढी आइरन पाइन्छ जसले गर्भवती महिलालाई चाहिँ फाइदा पुग्ने देखिन्छ। जुम्ली मार्सी धान अन्य धानको तुलनामा निकै बढी तपाईँको कार्बोहाइड्रेट उपलब्ध छ। त्यसले गर्दाखेरि नर्मल्ली हामीले क्रपहरूलाई किन पनि तपाईँको प्रायोरिटाइज गर्नु छ भन्दाखेरि यसमा चाहिँ न्युट्रिएन्ट कन्टेन्टहरू बढी छ होइन, जसले गर्दाखेरि सबैलाई चाहिँ अलिकति लाभान्वित पुर्याउन सक्छ भन्ने कुराहरू हो है। र यसमा चाहिँ अब अरू कन्टेन्टहरू पनि छ। नर्मल्ली मैले चाहिँ अब जस मेन मात्रै हाइलाइट गरेको छु होइन, तपाईँले एउटा आइडिया लिनु होला। र यसको चाहिँ अब लास्ट कुराहरू के छ भन्दाखेरि अब हामीले कसरी चाहिँ जस्तो कर्णाली तपाईँको विशेषतामा आधारित कृषि विकासका आधारहरू के हुन सक्छन् र तपाईँको चाहिँ स्याउ तपाईँको चाहिँ होइन खुर्पानी शीतोष्ण फलफुलहरू होइन तपाईँको अन्जिर रुख बदाम ओखर जस्ता बालीतिर चाहिँ अभिमुखी हुनु जरुरी छ भन्छ हामीले चाहिँ। अन्जिर होइन रुख बदाम ओखर होइन जुन चाहिँ अहिले चाहिँ स्याउ नै भनेर बसेका छौँ त्यसलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने भन्ने छ। अन्तिममा चाहिँ जस्तो कर्णाली विशेषताका आधारमा कृषि विकासका आधारहरू भनेर यहाँ 3वटा बुदाहरू चाहिँ राखिएको छ होइन। यो चाहिँ अब तपाईँहरूलाई चाहिँ जस्तो अन्तिममा चाहिँ जस्तो कहिलेकाहीँ जस्तो आफूले लेख्दाखेरि टाइम भयो भने अन्तिममा भनेर तसर्थ भनेर लेख्ने हो। तर त्यो धेरैले चाहिँ अलिकति धेरै नै भूमिका बाँधेर लेख्नुहुन्छ होइन। त्यो भनेको नर्मली 2-3 लाइन मात्र लेख्ने हो। अब यो भनेको यति धेरै कुराहरूको चाहिँ एउटा समेसन अथवा समेटिभ टाइपको कुरा मात्रै तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ भनेर राखिएको हो होइन। अब यो चाहिँ अलिकति अब कोर टाइपको मेटेरियल भयो कोर्स भनौँ होइन। यसलाई तपाईँले आफ्नो हिसाबले मेन कुराहरू टिपेर चाहिँ फाइन बनाउनु होला। जस्तो यसमा चाहिँ तपाईँको दिगो कृषि पद्धति चाहिँ अप्नाउनु पर्छ भने दिगो कृषि भनेको तपाईँको हावापानी सुहाउँदो चाहिँ अप्नाउनु पर्छ। अहिले एउटा अप्नायो फेरि पछि चाहिँ फेरि त्यसलाई फेरबदल गर्यो त्यसले गर्दाखेरि त्यो दिगो हुँदैन भन्ने हो। अनि अर्को भनेको चाहिँ जुन अघि हामीले तपाईँको चाहिँ नर्मल्ली जुन त्यो बालीहरू कुरा गऱ्यौँ त्यो कुराहरूलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ। जस्तो स्याउ सिमी होइन आलु जस्ता तपाईँको चाहिँ बालीहरूलाई चाहिँ नर्मली अब कर्णाली प्रदेशको तापक्रम कति कसले वृद्धि भइरहेको छ भन्ने कुरा राख्नु भएको छ। अब हामीले चाहिँ नर्मली भन्दाखेरि चाहिँ अब हामीसँग त्यति धेरै तथ्याङ्कमा ल्याएकै छौँ होइन। तपाईँको चाहिँ यो उनीहरूले पहिलो प्लानमा पनि उनीहरूले खासै त्यो कुराहरू गरेका छैनन्। अब हामीले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति हिमाल पहाड तराई कुरा गर्छौँ होइन। त्यसले गर्दाखेरि अब अलिकति तपाईँको चाहिँ तराई भन्दा पनि तपाईँको पहाड र हिमालमा चाहिँ बढी तापक्रम रेज भएको अवस्था हो। अब अहिलेको वार्षिक रूपमा हेर्दाखेरि चाहिँ तपाईँको नेपालको औसतै भनेको 0.06 डिग्री सेल्सियसले चाहिँ बढेको छ नेपालको औसत होइन। त्यसले गर्दाखेरि अलिकति हिमाली भेगहरू चाहिँ तपाईँको बढी छ तपाईँको चाहिँ कर्णाली प्रदेशमा। त्यो हिमाली भेगको भनेको 0.08 छ होइन। त्यसले गर्दाखेरि 0.06 देखि 0.08 को दरले चाहिँ तपाईँको तापक्रम चाहिँ वार्षिक रूपमा होइन डिग्री सेल्सियस त्यो वार्षिक रूपमा चाहिँ बढेको छ भनेर तपाईँले बुझ्दा हुन्छ है। 0.06 देखि 0.08 ल आदिकै रूपमा हामीले अझै त्यो तथ्याङ्कहरू भेटायो भने कुरा गरौँ होला। नभए चाहिँ नर्मल्ली के छ भन्दाखेरि यसमा चाहिँ अलिकति तपाईँको चाहिँ यो यसको एल्टिट्युडनल भेरिएसन चाहिँ बढी छ कि। जस्तो जुन रेन्जमा चाहिँ जस्तो अरू प्रदेशहरू भनौँ न तपाईँको चाहिँ ल मानौँ तपाईँको भनौँ न 200 देखि ल अथवा 1200 सम्म एभाइलेबल छ भने यो चाहिँ अब त्यो रेन्ज चाहिँ यसको बढी छ। यो चाहिँ अलिकति एल्टिट्युडनल भेरिएसन चाहिँ अब तपाईँको सुर्खेतदेखि माथिको अवस्थासम्म चाहिँ अब होइन अब हुम्ला जुम्ला मुगु डोल्पा कालीकोट त्यो अवस्थासम्म चाहिँ अलिकति बढी चाहिँ एल्टिट्युडनल भेरिएसन छ। त्यसले गर्दाखेरि त्यो त्यहाँनिरको तपाईँको तापक्रमको चाहिँ एउटा जिल्लादेखि अर्को जिल्लाको चाहिँ तापक्रम चाहिँ फरक छ। त्यो हामीले विभिन्न बालीहरूलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ भन्ने हो होइन। त्यसले गर्दाखेरि यहाँनिर तपाईँको उत्पादन भइरहेका अथवा वैकल्पिक उत्पादन हुन सक्ने बालीहरूको पनि अलिकति कुरा गरिएको छ होइन। त्यसले गर्दाखेरि नर्मल्ली दिगो चाहिँ अब कृषि हुनसक्छ त्यो समुदायहरू पनि अलिकति प्रेरित हुन सक्छन् भन्ने हो। जस्तो नर्मली त्यहाँको सिमीहरू पनि अलिकति अरू ठाउँको भन्दा अलिकति बढी तपाईँको चाहिँ न्युट्रिसियस र बढी चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ राम्रो कुरा हो होइन। ल त्यो अनि त्यसमा चाहिँ जस्तो कर्णाली प्रदेशको अब जलवायु क्षेत्र चाहिँ नर्मल्ली अलिकति तपाईँको चाहिँ शीतोष्ण टाइपको चाहिँ पाइन्छ भन्ने हो है। त्यो कुराहरू तपाईँले अझै त्यहाँनिर जुन तपाईँको चाहिँ नार्का स्टेसनहरू छन् त्योबाट चाहिँ अलिकति आइडिया लिनु होला होइन। किन भन्दाखेरि तपाईँको चाहिँ अब हामीले भन्दाखेरि एमआरएमआरई भन्छौँ त्यो चाहिँ अब जुम्लामा छ होइन। हो त्यो माउन्टेनस एग्रिकल्चर रिसर्च इन्स्टिट्युट हो। त्यो त्यसरी चाहिँ कुरा गर्दाखेरि अलिकति त्यो चाहिँ अलिकति तपाईँको पहाडी क्षेत्रहरू अलिकति बढी छन् भन्ने टाइपको हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो बालीहरूलाई चाहिँ हामीले अलिकति प्रायोरिटाइज गर्न सकिन्छ होइन। अनि करेसाबारीको प्रबन्धन मार्फत चाहिँ पोषण
सुरक्षामा टेवा दिने। जस्तो रैथाने बालीहरू आफैमा तपाईँको चाहिँ पोषणयुक्त बालीहरू हुन् हैन, तर तिनको प्रबन्धनको लागि चाहिँ तपाईँको चाहिँ धेरै नीति नियमहरू चाहिँ अलिकति जुदेको देखिन्छ। त्यही भएर अलिकति करेसा बालीको प्रबन्धन मार्फत चाहिँ अलिकति तपाईँको न्युट्रिसियस टाइपको कुराहरू पनि उनीहरूलाई फैलाउनुपर्छ भन्ने हो। अनि यस प्रणालीमा चाहिँ तपाईँको रुखजन्य हैन खाद्यान्न तथा फलफुल रैथाने वस्तु भाउ र उच्च तपाईँको चाहिँ मूल्यका नगदे हैन तसमा तपाईँको चाहिँ कृषि बाली तथा जडीबुटी एकीकृत व्यवस्थापन प्रणालीबाट मात्रै कर्णालीलाई चाहिँ कर्णालीको कृषिलाई चाहिँ अलिकति बचाउन चाहिँ सकिन्छ भन्ने हो। नर्मली हामीले भन्दाखेरि चाहिँ रैथाने भन्छौँ। रैथानेलाई पनि तपाईँको त्यसलाई चाहिने मलहरू पनि तपाईँको अझ के तपाईँको चाहिँ भेटनेरीसित जोड्न सकियो हैन। उच्च मूल्यका नगदी बालीहरूलाई चाहिँ अलिकति बढी फोकस गर्न सकियो। जस्तो अहिले चाहिँ अब अलिकति बढी फोकस भनेको ओखर छ हैन। जस्तो हामीले अब स्याउ प्लस ओखरहरूलाई पनि सँगसँगै जोड्न सकियो। तपाईँको अहिले चाहिँ अब अलिकति तपाईँको पहाडी अथवा जहाँ चाहिँ तपाईँको अलिकति पहिरो जाने ठाउँ हुन्छ त्यहाँनिर हामीले एग्रो फरेस्ट्री टेक्नोलोजीहरू अपनाउन सक्छौँ हैन। जहाँ चाहिँ तपाईँको चाहिँ अब पानीको कम तपाईँको चाहिँ सुविधा छ त्यहाँनिर जुन रैथाने बालीहरूले राम्रो भूमिका खेल्न सक्छन्। जस्तो कहिलेकाहीँ तपाईँले यो बुझ्नुपर्छ कि अलिकति टोलरेन्स टाइपको भेराइटीहरू अथवा अलिकति हारी टाइपको जिनहरू केमा हुन्छ भन्दाखेरि लोकल भेराइटीमा बढी हुन्छ कि। जस्तो हामीले चाहिँ जस्तो हामीले नर्मली जिन क्रसिङ गर्छौँ नि हैन, त्यो कुनै पनि भेराइटीहरू हाइब्रिड गराउनु पर्यो अथवा त्यो चाहिँ रेसिस्टेन्ट गराउनु पर्यो भने त्यो लोकल भेराइटीबाट त्यो जिन लिने हो। त्यसपछि नर्मली राम्रो फल्ने जातमा त्यो जिन राखेर त्यसमा रेसिस्टेन्स तपाईँको डेभलप गर्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अब तपाईँको चाहिँ अझै तपाईँको त्यो प्लान्ट ब्रिडिङको हिसाबले नेपालमा त्यो टेक्नोलोजी अझै राम्रोसँग चाहिँ तपाईँको चाहिँ डेभलप हुन सकेको छैन हो। त्यसको लागि पनि हामीले यो भेराइटीहरू चाहिँ प्रबन्धन गर्नुपर्छ भन्ने कुराहरू पनि जोडिन्छ है। हो त्यसरी चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एग्रिकल्चर प्लस तपाईँको भेटनेरी पनि सँगसँगै जोड्यो भने तपाईँको चाहिँ प्राङ्गारिकलाई टेवा पुग्न सक्छ। किन भन्दाखेरि त्यसमा चाहिने जुन मलखातका कुराहरू हुन्छन् त्यो चाहिँ अब अघि हामीले कुरा गऱ्यौँ नि। जस्तो एउटा गाईबाट कति तपाईँको चाहिँ जग्गामा चाहिँ तपाईँको चाहिँ नर्मल्ली भनौँ न तपाईँको चाहिँ मल अथवा मूत्रले चाहिँ तपाईँको पेस्टिसाइड अथवा तपाईँको म्यानरको काम गर्छ भन्ने कुराहरू। अनि त्यसै गरी तपाईँको चाहिँ जुन तपाईँको रुख र तपाईँको चाहिँ एग्रिकल्चरलाई सँगसँगै जोडेर एग्रो फरेस्ट्री टेक्नोलोजी पनि अपनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ त्यसरी जोडेर चाहिँ तपाईँले अहिले चाहिँ 12 कट्ठा थियो होइन, त्यो कुराहरू सम्झिनु होला। त्यो भनेको अलिकति यो कुराहरू तपाईँलाई अलिकति अब तपाईँले पढेकै कुराहरूबाट सब्जेक्टिभ आउने हो होइन। त यति कुराहरू केही न केही कुराहरू जुन अब यहाँ चाहिँ अलिकति धेरै कुराहरू राखियो होइन, यसमा चाहिँ तपाईँलाई हाइलाइट गरेका कुराहरू हेर्नुभयो भने यसमा अन्य कुराहरू पनि छन् जुन तपाईँले आफूलाई मन लागेको हिसाबले हाइलाइट गर्नु होला होइन। यसमा चाहिँ मैले अब तपाईँहरूलाई अलिकति टेडियस नहोस् भन्ने हिसाबले यसमा चाहिँ सठिक रूपमा चाहिँ मैले केही कुराहरू हाइलाइट गरिदिएको छु होइन। यो टेबल अलिकति यो टेबललाई अझै तपाईँले फाइन बनाउनु होला। लेख्दाखेरि चाहिँ अलिकति टेबुलर फर्ममा अलिकति त्यसलाई चाहिँ इन्ट्रेस्टिङ हिसाबले लेख्नु भने तपाईँलाई सजिलो हुन्छ होइन। यो सुरुमा मैले नर्मली बुदाहरू लेखेर फेरि पछि टेबुलर फर्मलाई त्यो अलिकति सजिलो लाग्यो होइन। त्यसरी चाहिँ अलिकति यो आफ्नो लेखनसिपलाई चाहिँ अलिकति सुधार्नु होला भन्ने मात्रै हो। जस्तो जानेकै कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि त्यसले पनि तपाईँको चाहिँ महत्त्व राख्छ होइन। यसमा चाहिँ अलिकति अब एकजना साथीले चाहिँ जस्तो कर्णाली प्रदेशको बागवानी विकासको आवश्यकता के हो सर भन्नुभएको छ। नर्मली अब यो बागवानीको कुरा गर्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ यो जस्तो एपिपीले के भन्छ भन्दाखेरि जस्तो अफ सिजन भेजिटेबल भनेको चाहिँ तपाईँको तराईको लागि नर्मली तराईको लागि भन्छ, अनि भेजिटेबल सिड भनेको पहाडको लागि भन्छ होइन। अनि त्यसपछि तपाईँको मौरी तपाईँको चाहिँ त्यसपछि यो सिट्रस अनि फलफुलहरू भनेको मध्य पहाडदेखि माथिको लागि भन्छ होइन। त्यही भएर तपाईँको चाहिँ यो के छ भन्दाखेरि यसको चाहिँ अलिकति यो फलफुल अथवा नर्मली हामीले हर्टिकल्चर क्रप्स भनेकै तपाईँको हाई भ्यालु क्रप्स भन्छौँ। त्यसरी हेर्दाखेरि चाहिँ जुन तपाईँको चाहिँ यो अलिकति फलफुललाई चाहिँ बढी हामीले प्रबन्धन गर्न सक्छौँ। किन भन्दाखेरि त्यो पहाडी प्लस तपाईँको चाहिँ इरिगेसन फेसिलिटी अलिक कम भएको ठाउँमा चाहिँ फलफुलहरूले राम्रो देखाउन सक्छ भन्ने पहिलो कुरा। दोस्रो कुरा यसमा चाहिँ रैथाने बालीहरूको आफ्नै महत्त्व छ होइन, तिनीहरूको न्युट्रिसियस भ्यालु त्यो कुराहरू पनि छँदैछ। त्यही भएर यसमा चाहिँ अलिकति हर्टिकल्चर क्रप्सको हिसाबले चाहिँ तपाईँको फलफुल होइन, अनि त्यसपछि तपाईँको चाहिँ यो नर्मली भेजिटेबल सिडहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने हो होइन। त्यसको चाहिँ तपाईँको चाहिँ आवश्यकताहरू चाहिँ नर्मली हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यिनीहरूको चाहिँ मार्केट भ्यालु बढी छ। जस्तो तपाईँले अझ तपाईँको चाहिँ एउटा यो नर्मली तपाईँ सिबिएस होइन सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्समा एउटा अलिक भर्खर रिपोर्ट आएको छ। जस्तो तपाईँको चाहिँ अब हाम्रो चाहिँ इम्पोर्ट एक्सपोर्टको कुराहरू के छ भन्दाखेरि हामीले फलफुलहरू पनि एकदम तपाईँको लगभग 2 करोड बराबरको हामीले सायद आँप हामीले अथवा भनौँ न तपाईँको चाहिँ नर्मली यो फलफुलहरू चाहिँ बढी भित्राएको छौँ होइन। हो त्यसले गर्दाखेरि यसले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो कुरा चाहिँ हामीले यो प्रदेशको युटिलाइज गरेर चाहिँ घटाउन सक्छौँ भन्ने कुराहरू होइन। त्यो भएर तपाईँले त्यो इम्पोर्ट एक्सपोर्टसँग जोडेर चाहिँ यसलाई चाहिँ हामीले प्रबन्धन गर्न सकिन्छ भनेर चाहिँ लेख्नु होला। जस्तो अहिले चाहिँ इम्पोर्ट एक्सपोर्टको रेसियो भनेको 1:15.3 छ। त्यो भन्न खोजेको हामीले 1 रुपियाँ बराबरको कुनै सामान हामीले बाहिर बेच्छौँ भने त्यो भनेको 15.3 रुपियाँ बराबरको चाहिँ हामीले फेरि किन्छौँ। त्यो भनेर त हामीले हेर्नु त 14.3 घाटामै छौँ भने हो होइन। त्यसै गरी तपाईँको 15 योजनाले के भन्छ भन्दाखेरि हामीले यसलाई 1:1 बनाउनै सक्दैन होइन। 15 योजना भनेको अब 80-81मा सकिँदैछ। त्यसले पनि के भन्छ भन्दाखेरि हामीले 1 रुपियाँ बेच्यौँ भने 1 रुपियाँ किन्नु भने त हामी बराबर हो नि त। त्यो अवस्थामा हामी पुग्नै सक्दैनौँ। हामी
15 योजना सकिँदासम्म पनि 1:10.5 मात्रै पुग्छौँ भन्छ। भनेपछि हामीले 1 रुपियाँको बेच्यो भने 10.5 रुपियाँको त किन्छौँ नै हैन। त्यसले गर्दाखेरि यो जुन यसलाई हामीले चाहिँ नर्मली बजार घाटा भन्छ अथवा व्यापार घाटा भन्छ यसलाई चाहिँ हामीले घटाउन सक्छौँ भन्ने हो। यसमा अलिकति तपाईँले चाहिँ यो नर्मली अझै सकिन्छ भने यसका जाँचहरू पनि खुलाइदिनु होला। अलिकति सकिन्छ भने अब त्यो अझै खोजलाई हर्टिकल्चरमा अब सरले अझै कुरा गर्नुहुन्छ होला हैन। नर्मली तपाईँले भेजिटेबल सिड र यो तपाईँले अलिकति टेम्परेट टाइपको फ्रुटहरूलाई चाहिँ फोकस गर्नु होला। ल मैले यो आजको सेसन यति नै राखेँ है। अब सर कर्णालीको प्रमुख रेखाने बाली कोदो है भन्नुभएको छ एकदम है। मैले यहाँ तपाईँको अलिकति तपाईँको चाहिँ कुराहरू राखेको छु यहाँबाट हेर्नु होला है। नर्मल्ली यिनीहरूले चाहिँ तपाईँको चाहिँ एक कोदो त्यसपछि गहतलाई राख्छ हैन अनि सिमी कागुनो यसरी चाहिँ यो यिनीहरूले अलिकति सुरुमा चाहिँ कोदो नै राख्छ है। ल यति भन्दै आजको सेसन चाहिँ है अब हामी टेन्टेटिभली 1.5 घण्टाको बसाइमा बस्यौँ। आजको सेसन चाहिँ मैले इन्ड गरेँ है। सबै एकदम एक्टिभली पार्टिसिपेट हुनुभयो। धेरै पछि क्लास हुँदाखेरि अलिकति तपाईँहरूको यो टाइम म्यानेजमेन्ट कतिको मिल्यो है त्यसलाई अझै हामी सर्च गरौँला। हस् थ्याङ्क यू सबैजनालाई।